शब्द लिएर शङ्ख घोष गरे आफ्नो उपस्थितिको, शब्द लिएर पुकारे आमा जननीलाई, शब्द लिएर पछ्याए बाला जीवन पथमा, शब्द लिएर हिँडे आफ्नै हृदयभित्र जाने मातृभाषाको राजमार्ग। केरेको सेवारो लुङबेन्दिङ लाम्दाकुवारो राम राम घर लगाए छे फ्याफुल्ला सेवा सेवानु सेवायो नाम सेवल झोरले मिझोर छ्याजलो छेउपाखा र आफ्नो मातृभाषामा यहाँ सबैलाई राष्ट्रिय अभिवादन छ, स्वीकार दिनुहोला। र यो अन्तर्राष्ट्रिय मातृभाषा दिवस जुन चाहिँ यो 24 वर्षमा दगुरिरहेछ, यसकै पूर्व सन्ध्यामा आयोजित यो अन्तर्राष्ट्रिय स्तरकै भनौँ यो मातृभाषा साहित्य उत्सव 2023 यो तेस्रो संस्करणमा म यहाँहरूलाई म व्यक्तिगत कार्यक्रम संयोजकको तर्फबाट र हाम्रो आयोजक संस्थाहरू विश्व नेपाली साहित्य महासङ्घ दक्षिण युके, त्यसै गरी विश्व नेपाली साहित्य महासङ्घ पश्चिम युके र संयोजक संस्थाहरू आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ युके र प्रवासी नेपाली साहित्य समाज प्रभात, यो चारवटै संस्थाको तर्फबाट एकमुष्ट रूपमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र म विलम्ब नगरी आजको हाम्रो यो मातृभाषा साहित्य उत्सव 2023 चाहिँ औपचारिक रूपमा लाने अनुमति चाहँदै यो समग्र कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु न म आयोजक संस्था विश्व नेपाली साहित्य महासङ्घ दक्षिण युकेका कार्यवाहक अध्यक्ष सर्वदन थुलुङ राईजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद र सभाध्यक्षज्यूको अनुमतिले म एकदमै अब चुस्त दुरुस्त रूपले लाने जमर्को गर्छु। भर्खरै केही दिन अगाडि मात्र सम्भवतः सीमान्तकृत अथवा पहिचानवादी किताको लागि चाहिँ यो एउटा सुखद र सुनौलो खबरको रूपमा पनि प्राप्त भएको छ, तर त्यसो भनिराख्दाखेरि यो समग्र नेपाली एउटा पूर्ण सामेली साहित्यकै लागि पनि यो चाहिँ एउटा ऐतिहासिक खबर हो। म यो गरिमामय कार्यक्रममा चाहिँ प्रमुख वक्ताको रूपमा आसन ग्रहण गरिदिनु न म नेपाल प्रज्ञा प्रतिष्ठान परिषद सदस्य एवं प्राज्ञ नेपाल आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ केन्द्रीय अध्यक्ष आख्यानकार कवि व नाटककार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ र त्योभन्दा बढी उहाँ बहुआयामिक सँगसँगै सांस्कृतिक चिन्तक हुनुहुन्छ। म विलम्ब नगरी राष्ट्रिय लेखक राजन मुकारिङज्यूलाई म काठमाडौँबाटै आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आजको प्रमुख वक्ता हुनुहुन्छ र यसै गरी विशेष अतिथिको रूपमा विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्र समिति अध्यक्ष सुरेन्द्र लिम्बू परदेशीज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक धन्यवाद छ यहाँ सबैलाई, नमस्कार। र यसै गरी महासचिवलाई पनि देखिरहेको छु इजरायलबाट सुनिता राई कन्दमाज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक धन्यवाद, सम्पूर्णमा नमस्कार। र यसै गरी उपाध्यक्ष अलिकति यो रोल क्रम तलमाथि हुन्छ होला, अन्यथा नलिनुहोला, उपाध्यक्ष एवं यसै हाम्रो संस्थाका सल्लाहकार संरक्षक विजय तानज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। हस् धन्यवाद, नमस्कार सबैजनालाई। यसै गरी विश्व नेपाली साहित्य महासङ्घका संस्थापक एवं केन्द्र सल्लाहकार विश्वास दिप्तिगलाज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हस् नमस्कार। र यसै गरी विश्व नेपाली साहित्य महासङ्घका सम्पूर्ण तह तबकाका र विभिन्न मुलुकबाट जोडिनु भएका र हाम्रो यो दुईटै शाखाका सल्लाहकार संरक्षक पदाधिकारी सदस्यज्यूलाई पनि म यथास्थानमा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो डक्टर लाल र यसै गरी आदिवासी जनजाति साहित्यकार महासङ्घ हाम्रो नेपालबाट उपाध्यक्ष रजनी मिला ज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते जुजुलपा। र एवं रीतले हाम्रो याक्थुङ भाषाका अभियन्ता शिक्षक हाम्रो मलिसा याक्थुङ बाजी पनि पान्थरबाट जोडिनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
र यसै गरी हाम्रो राम मादेनजी पनि जोडिनु भएको छ, आदिवासी जनजाति उत्थान राष्ट्र प्रतिष्ठानका पूर्व कर्मचारी राम मादेनजी। हजुर सेवारो सबैलाई, सेवारो हजुर सेवारो। र एवं रीति म अतिथिको आसन ग्रहणलाई चाहिँ अहिले एकैछिन विश्राम दिँदै म यो समग्र कार्यक्रमको चाहिँ औचित्य र आजको हाम्रो रूपरेखा चाहिँ म आफै स्वयं समयलाई पाबन्दीको ध्यानलाई राख्दै आफै प्रस्तुत गर्ने अनुमति चाहे। यो हाम्रो चाहिँ समग्र बेलायतमा चाहिँ हामीले जुन चाहिँ 80% आदिवासी जनजातिको बसोबास क्षेत्र भन्छौँ, यहाँ चाहिँ योभन्दा अगाडि चाहिँ अलिकति बढी खस नेपाली साहित्यको चाहिँ डोमिनेसनमा चाहिँ कार्यक्रमहरू भइरहेको थियो र करिब 5 वर्ष अगाडिदेखि चाहिँ हाम्रै विश्व नेपाली साहित्य महासङ्घ स्पेसली को चाहिँ पहलमा चाहिँ यो मातृभाषा साहित्यलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले हामीले सुरुवात गऱ्यौँ। तर उत्सवकै रूपमा भने चाहिँ करिब 3 वर्ष अगाडिदेखि हामीले थालनी गरेका हौँ र बेलायतमा करिब 15 भन्दा बढी चाहिँ साहित्यिक संस्थाहरू छ, तर मातृभाषामै समर्पित कार्यक्रम चाहिँ हाम्रो सगर्वसहित हामी भन्छौँ यो हाम्रो संस्थाले मात्रै गरिरहेछ र त्यसमा हाम्रो आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ युकेको सहभागिता र आयोजकको हिसाबले संलग्नता पनि छ र यसलाई चाहिँ हाम्रो नेफिन युकेले पनि साथ समर्थन दिइरहेको नै म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अन्तर्राष्ट्रिय मातृभाषा दिवसको सन्दर्भमा एकदमै संक्षिप्तमा भन्न चाहन्छु, सन् 1952 तत्कालीन पूर्वी पाकिस्तान हालको चाहिँ बङ्गलादेशमा चाहिँ जब ढाकाको विश्वविद्यालयमा चाहिँ 4 विद्यार्थीहरूले चाहिँ उर्दू भाषाको एकत्व विरुद्ध चाहिँ जब सङ्घर्ष गरे 4 शहीदहरू भइसकेपछि चाहिँ त्यहाँको भाषिक आन्दोलन चाहिँ बङ्गलादेशसम्म एउटा अलग्गै मुलुकको बाटो तय गरेको थियो र त्यही शहादत भएको दिनलाई चाहिँ इन्डोर्स गर्छ। बङ्गलादेशमा चाहिँ राष्ट्र विदा पनि हुन्छ यो फेब्रुअरी 21 जुन चाहिँ अन्तर्राष्ट्रिय मातृभाषा दिवस हो र त्यही विषयलाई चाहिँ सन् 1999 चाहिँ संयुक्त राष्ट्रसङ्घको सांस्कृतिक निकाय युनेस्कोले चाहिँ एउटा रिजोल्युसन पास गरेर चाहिँ प्रत्येक वर्षको फेब्रुअरी 21 चाहिँ अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउने चाहिँ निर्णय गरेको थियो र त्यसै अनुरूप चाहिँ सन् 2000 चाहिँ यो नियमित रूपमा संसारभर मानिँदै आएको छ र पछिल्लो एथ्नोलोगको डाटा अनुसार चाहिँ 7,100 भन्दा बढी चाहिँ विभिन्न भाषाहरू चाहिँ अस्तित्वमा रहेको पनि तथ्याङ्क छ। नेपालमा चाहिँ 131 भनेर चाहिँ भाषा आयोगले 2 अगाडि चाहिँ किचानी गरेको छ र हामी नेपालमा 101 भन्दा बढी जातिले चाहिँ 4 भाषा परिवारको चाहिँ भाषाहरू बोल्छौँ। र यो संक्षेपमा मैले यो मातृभाषा दिवसको पृष्ठमै भने र अब म विलम्ब नगरी यो समग्र कार्यक्रमलाई चाहिँ ध्यानमा राख्दै स्वागत मन्त्रमा संक्षिप्तमा 1 मिनटभित्र राखिदिएन म पश्चिम युकेका कार्यवाहक सचिव जित बुढाथोके छन्देलजीले हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सदलो सेवारो सेवा सेवाए झोरले सेउपखा जो जो लोपा सेवानु तासिदेले छ्याजालो नाम सेवल फ्याफुल्ला खाम्रे राम राम नमस्ते सबैजनालाई। आज विश्व नेपाली साहित्य महासङ्घ साउथ युके र पश्चिम युकेको संयुक्त आयोजना आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ युके र प्रवासी नेपाली साहित्य समाजको सह आयोजनामा 24 विश्व मातृभाषा दिवसको अवसरमा आयोजित 3 मातृभाषा साहित्य उत्सव 2023 आजको कार्यक्रम सभापति विश्व नेपाली साहित्य महासङ्घ दक्षिण शाखा बेलायतका कार्यवाहक अध्यक्ष श्री सर्वदन रायज्यू, यस कार्यक्रमका संयोजक विनेशम दक्षिण शाखा बेलायतका सचिव श्री अमित थेबेज्यू, कार्यक्रमका प्रमुख वक्ता नेपर्पका प्राज्ञ एवं आदिवासी जनजाति साहित्यकार महासङ्घ नेपालका अध्यक्ष श्री राजन मुकारङज्यू, साथै विनेशम केन्द्रका अध्यक्ष सुरेन्द्र लिम्बू परदेशीज्यू, केन्द्रीय महासचिव सुनिता रायज्यू, विनेशम दक्षिण शाखाका निवर्तमान अध्यक्ष विजय हेटनज्यू, विश्व दीप टिकेलाज्यू, साथै सम्पूर्णमा साहित्यिक अभिवादन। साथै हामी कार्यक्रम आयोजक समितिको तर्फबाट यहाँहरूको गरिमामय उपस्थितिका लागि
हार्दिक धन्यवाद साथै कार्यक्रममा हार्दिक स्वागत गर्दछु। बहुजाति धर्म संस्कृति र भाषाको रङ्गीन फुलबारी हाम्रो देश नेपाल। हामी हरेक जाति धर्म संस्कृति र भाषालाई सम्मान गर्दै हरेक भाषालाई संरक्षण गर्ने र बुझ्नको लागि सबैभन्दा प्रभावकारी भूमिका आजको मातृभाषाको रचनाहरूले गर्नेछन् भन्ने अपेक्षासहित यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। धन्यवाद। जय मातृभाषा। धेरै धेरै धन्यवाद यदिखेर नगेन र सरलाई, हाम्रो मान्यता पश्चिम युकेका कार्यवाहक सचिव जी बुढाथोकी सन्त्यालज्यूलाई। र यसपछि भने मैले अघि रूपरेखा छुट्याएछु। करिब अहिले हामी आसन ग्रहण पश्चात चाहिँ यो स्वागत मन्तव्यमा प्रवेश गरिसकेका छौँ। यसपछि हाम्रो सभाध्यक्षज्यूले संक्षिप्त आफ्नोमा आफ्नो केही कुराहरू राख्नुहुनेछ र त्यसपछि हामी सिधै अलिक व्यस्तताको हिसाबले पनि सिधै हामी प्रमुख वक्ताज्यूको चाहिँ सारगर्भित धारणा सुन्नेछौँ र तत्पश्चात भने हामीलाई प्राप्त भएको 20 राष्ट्र भाषाका करिब 39 सर्जकज्यूहरूको चाहिँ विविध विधाका रचनाहरू सुन्नेछौँ र अन्त्यमा हामी 3 बजे बेलायतको समय अनुसार 3 बजे र नेपालको समय अनुसार 8:45 अगावै हामी बिदा हुने प्रयत्न गर्नेछौँ। र म विलम्ब नगरी आफ्नो सभाध्यक्षको केही धारणा सहित आफ्नो संस्थागत कुरा राखिदिनु न म यस कार्यक्रमका सभाध्यक्ष विश्व नेपाली साहित्य महासङ्घ साउथ युकेका कार्यवाहक अध्यक्ष सर्वदम थुलुङ राईज्यूले हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको माइक्रोफोन अनम्युट गर्नु होला। हस्, धन्यवाद। आजको सञ्चालक, यो कार्यक्रमको सञ्चालक ज्यू, हाम्रो दक्षिण शाखाका सचिव ज्यू अमित थेबे, अनि उहाँ हुनुहुन्छ हाम्रो केन्द्रीय महासचिव सङ्घको चाहिँ नै सदस्य पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म 1-2 कुराहरू राखेर आजको औपचारिक कार्यक्रम अगाडि बढाउन म जान चाहन्छु। अब यसमा मैले भन्नुपर्ने कुराहरू त धेरै कुराहरू त आइ नै सकेको छन्, जति भने पनि त्यस्तै हो। र योभन्दा पनि हाम्रो यो विषयमा आजको पोख्त उम्दा व्यक्तिहरू, प्रखर व्यक्तित्वहरू, स्रष्टा विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको कुरा नै म सुन्ने पक्षमा रहन्छु। भए पनि आजको यो 24 विश्व मातृभाषा दिवसको कार्यक्रम आज 19 फेब्रुअरी 23 अथवा 7 फाल्गुन 2079 साल आइतबार सञ्चालन भइरहेको अवस्थामा यहाँहरू सबैलाई चाहिँ म व्यक्तिगत स्वागत भन्न चाहन्छु। यसैमा हामीले चाहिँ हाम्रो भाषाविद डाक्टर लाल राप्चा सर, उहाँलाई स्वागत भन्न चाहन्छु। हाम्रो प्राज्ञ राजन मुकारुङज्यू र हाम्रो महासङ्घका सल्लाहकार विश्वासजी तिगलाज्यू र हाम्रो दक्षिण शाखा सल्लाहकार हाम्रो जित विजय तानज्यू, महासङ्घका उपाध्यक्षज्यू पनि हुनुहुन्छ र यसै गरी हाम्रो विश्व साहित्य महासङ्घका अध्यक्षज्यू हाम्रो सुरेन्द्र लिम्बुज्यू, उहाँलाई पनि स्वागत भन्न चाहन्छु। र अनि हाम्रो महासचिव पनि हुनुहुन्छ हाम्रो सुनिता कम्बाङ राईज्यू, उहाँहरूलाई पनि। र यसै गरी अब यो विषयमा भन्नु पर्दाखेरि मैले अब सबै कुराहरू त आइ नै सके, भए तापनि यो हाम्रो 4 संस्थाहरूले आज यो सञ्चालन गर्दैछौँ। यो हाम्रो तेस्रो यो शाखाको यहाँहरूले सुनिहाल्नुभयो, तेस्रो चाहिँ कार्यक्रम हो र यो गएको युनेस्कोदेखि लिएर आयो, अनि 2000 यतापट्टि नेपालले 2010 सुरु गरेको जस्तो लाग्छ मलाई। र यसै गरी हाम्रो यो विश्व भाषाको विषयमा अघि पनि आएको छ, हाम्रो सचिवजीले भनिहाल्नुभयो यो पूर्वी पाकिस्तानको कुराहरू, र जब उहाँहरू जुन सालेम, राफिक, जब्बर र बर्कत यो 4 स्टुडेन्टहरू अथवा विद्यार्थीहरूको यो एउटा विशेष उहाँहरूको योगदानले गर्दाखेरि आज हामी यो विषयलाई लिएर पनि मातृभाषालाई अगाडि बढाउने अथवा मातृभाषा जोगाउने पक्षमा आज हामी यो कार्यक्रम गर्दैछौँ। र यसैले गर्दा उहाँहरूलाई आजको यो कार्यक्रम मार्फत उहाँहरूको चिर शान्तिको कामना पनि म गर्न चाहन्छु, श्रद्धा सुमन पनि भन्न चाहन्छु। र उहाँहरूले गर्दाखेरि नै आज हामी पनि यसरी चाहिँ जम्मा हुन पाइएको छ, नत्र भने कुन किसिमले जम्मा हुन्थ्यो हामीलाई थाहा छैन। यसै गरी अब यो मातृभाषाको बारेमा
बोल्दै गर्दाखेरि अहिले हामीसँग 2005 को डेटा अनुसार 6912 पनि भनिन्छ, कुनै कुनै लेखहरूमा चाहिँ 6711 पनि भनिन्छ, र यी विभिन्न डेटाहरू त छँदैछन्। यसलाई चाहिँ यकिन गर्ने कुराहरू आउने दिनहरूमा हामी गर्ने नै छौँ अथवा गरौँ, र यसमा चाहिँ मोटामोटी 7000 भाषाहरू विश्वमा पाइएको देखिन्छ अथवा रहेको देखिन्छ। यो दिनानुदिन हराउँदै गएको अवस्थामा हामीले यसलाई कसरी चाहिँ जोगाउने, यो पक्ष पनि आजको यो मेन विषय रहेको म यहाँलाई जानकारी गर्न चाहन्छु, र हामी सबैलाई चाहिँ थाहा भएकै कुरो हो। र विश्वमा चाहिँ पापुआ न्यू गिनीको 820 अथवा इन्डोनेसियाको दोस्रोमा 743 र नेपालमा हो भने 2011 को डेटा अनुसार 125 भाषाहरू मातृभाषाहरू छ भन्ने बुझिन्छ, र सबभन्दा अन्तिममा चाहिँ अब भियतनामको 104 छ भन्छन्। तर यी सबै भाषीहरू चाहिँ दिनानुदिन लोप हुँदै गएको अवस्थामा तपाईँ हाम्रो पनि त्यही भित्र पर्ने हुनाले यसलाई हामीले कसरी जोगाउने भन्ने विषयलाई अगाडि बढाउँदाखेरि हामीले चाहिँ लेख्ने अथवा बोल्ने यही दुईवटा कुराहरूले मात्रै जोगाउन सकिने भएकोले गर्दाखेरि बोल्ने त छँदैछ, हामीले चाहिँ कसरी बोल्ने भन्ने कुरा छँदैछ। अब यसलाई लेख्य रूपमा चाहिँ विशेष गरी भन्नु पर्दाखेरि हामीले विभिन्न साहित्य पठन पाठनका किताबहरू, साहित्यमा पनि गीत गजल कथा कवितादेखि विभिन्न विधाहरू छन्, यसमा पनि हामी सबैले चाहिँ लेख्ने आफ्नो भाषाहरूलाई लेख्दै अगाडि बढाउने र यसलाई चाहिँ पठन पाठन हुने अगाडि सार्ने यसरी चाहिँ हामीले चाहिँ आफ्नो भाषाहरूलाई जोगाउन सकिन्छ। नत्र भने ठुलो समुद्रले सानो खोला खोल्साहरूलाई चाहिँ सबै बगाउन सक्छ अथवा निकम्म बनाउन सक्छ भन्ने हाम्रो सबैलाई थाहा भएको कुरो हो। त्यसले गर्दाखेरि हामीले बचाउनको लागि आज यो एउटा अभियान पनि जोडिन आउँछ भन्ने यहाँहरूलाई चाहिँ भन्न चाहन्छु। र विशेष गरी मातृभाषा भनिन्छ, मातृभाषा अब कसले हामी के अरे भाषाले चाहिँ आफ्नो बाबापट्टिको चाहिँ भाषा बोल्ने भएकोले गर्दाखेरि पितृभाषा पनि भन्न सकिने अवस्था देखिन्छ, र भारोपेली भाषा बोल्नेहरूले चाहिँ भने मातृभाषा भन्ने गर्नुहुन्छ, र यसैले गर्दाखेरि यस विषयमा पनि हाम्रो प्रखर व्यक्तित्व जीवहरूले यसलाई पनि यकिन गर्नुहुनेछ भन्नेमा चाहिँ म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, र यो कुराहरू बारेमा भने पनि आउला। र अब भने योभन्दा अन्य कुराहरू गर्नुभन्दा म आफ्नो छोटो एउटा गीत छ, थुलुङ भाषाको गीत, अब यसलाई चाहिँ म प्रस्तुत गर्न चाहन्छु। अब मैले लेख्ने गरेको गीतहरूमा चाहिँ प्राय हामी आदिवासी मध्ये किरात राईहरूको हाम्रो आख्यान अनुसार केही आराध्य देवी सुम्निमा पारुहाङ तपाईँ हामीले सुन्दै गरेकै हो, यस्तै आदिम पुर्खाहरूको पनि संरक्षण गर्ने आख्यानहरूलाई जोगाउने र त्यसलाई चाहिँ साहित्य विधा गीत हुन्छ कि गजल हुन्छ अथवा कविता हुन्छ यस्ताहरूमा पनि सजाउने र यसलाई चाहिँ भाषा पनि जोगाउने यस हिसाबले चाहिँ मैले एउटा गीत लेखेको छु। अब यो गीतको अनुसार चाहिँ यसमा के छ भन्दाखेरि हाम्रो आदिम पुर्खा हामीलाई घाँस बाँस कपास मध्ये विशेष गरी वस्त्रको लागि तान बुन्नु सिकाएर अहिले चाहिँ हाम्रो ऐतिहासिक पृष्ठभूमि अनुसार हामीले यो वस्त्र कसरी लगाउने भनेर तान बुन्ने कसरी सिकाउने भन्ने कुराहरू सबै ज्ञान दिने हाम्रो खक्चिलिक अनि उनको चेलीहरू दुईजना जाउख्लिउ, हुन त यो जाउख्लिउ खक्चिलिक भन्ने चाहिँ हाम्रो विभिन्न भाषामा आफ्नै किसिमले नै बताइन्छ, तर पनि अब यो जाउख्लिउ र खक्चिलिकको विषयलाई नै यो आख्यानहरू छन् वेद पुराण बाइबल पितृपिटक जस्तै हाम्रो मुन्दुमा पनि यी पात्रहरूको यदा कदा हामीले चाहिँ भन्नुपर्ने अथवा संस्कार संस्कृतिमा चाहिँ आउने भएकोले गर्दा उनीहरूको जुन एउटा अलौकिक कुराहरू छन् थिए ती कुराहरूलाई पनि हामीले गीतमा साहित्यको रूपमा चाहिँ अगाडि बढाए यो कुराहरूलाई जहिले पनि हामीले मनन गर्न सक्छौँ अथवा पछ्याउन सक्छौँ भन्ने हिसाबले म एउटा चाहिँ गीतको रूपमा लेखेको छु। जाउ भनेको दिदी बहिनी र खक्चिली भनेको चाहिँ दुईजना दिदी बहिनीहरूको
माइती हुन्छ र माइतीको भनाइ दुईजना चेलीहरूलाई भनेको हुन्छ र यसमा यो मातृभाषाको गीतको विषयमा भन्नुपर्दाखेरि स्थायी अन्तराको जुन एउटा गीत लेखनको पद्धति छ सिलसिलामा कसरी लेख्ने भन्ने कुराहरू छन् त्यसमा लेख्दाखेरि मातृभाषाको जो जो लेखकज्यू हुनुहुन्छ उहाँहरूलाई यहाँहरूलाई चाहिँ म सलाम दिन चाहन्छु किनकि मातृभाषामा नेपाली भाषा मिसाइयो भने अलिकति त्यो गीतलाई फरक हुन जान्छ त्यसैले गर्दाखेरि निखुर आफ्नो मातृभाषामा लेख्नको लागि बहुत कठिन हुने मलाई पनि अनुभव भएकोले गर्दाखेरि यो ग्रन्थ किताब एउटा गीत लेख्नु सजिलो हुन्छ दुईवटा लेख्नु सजिलो हुन्छ तर एउटा ग्रन्थको रूपमा एउटा चाहिँ पुस्तकको रूपमा निकाल्नुको लागि चाहिँ धेरै कठिन मैले पनि महसुस गरेकोले गर्दाखेरि यहाँहरू जो जो आफ्नो यो गीतमा लेख्नुहुन्छ उहाँलाई म सलाम भन्न चाहन्छु किनभने स्थायीको अन्तिममा यो टुक्काहरू हुन्छ यो पाउनु बडो साह्रो हुन्छ किनभने भुलिसकेको हुन्छ अथवा त्यो शब्दहरू खानु जानु भन्ने शब्दहरू जस्तो त्यो मिलाउनु चाहिँ बडो साह्रो हुन्छ त्यसले गर्दा यहाँहरू जो जो लेख्नुहुन्छ यहाँहरूलाई म सलाम भन्दै म यो जाउख्लियो र खक्चेली दुईजना चेली र एकजना माइतीको बिचको कुराहरू म यहाँनिर मिसाएर आफ्नो भाषामा म यहाँहरूलाई छोटो सुनाउँदै यो आजको कार्यक्रम सुरुवाती नभएर मेरो आफ्नो प्रस्तुति यहाँहरूको बिचमा म दिँदै अन्य कार्यक्रमको लागि म अगाडि बढाउन चाहन्छु गीतको बोल छ रिचे निफी भनेको चाहिँ चेलीहरू दुईजना भन्ने खोजिएको छ अब स्थायीको लागि रिचे निफी बालकची होम सो चार सोका कोले रिपा सेप्दिरा चङथे पार सोका अब यही नै दोहोरिन्छ स्थायीमा अब अन्तराको लागि चार लाइनमा यस्तो छ ग्वाल रे छेस्ता हापाङा रेम ओ नेडाम्बु बङ्डो रेप्तो खोले थियो ल्यासी थोक्ताम्बु रोक्सी रिचे आथाने नथे मालसोका कोले रिपाप सेप्दिरा चङथे पार्सोका रिचे निफी फेरि स्थायी दोहोरिन्छ र अन्तिम अन्तरा छ वातोङ माने सपु दिप हाम्सी योनिस युम्पी वारे वाया थे हेल्लो गेनिस सिकिरुनुङ डिम्लो बोमो यारी गार्सोका कोले रिपाप चङथुरा चङथु पार्सोका अनि रिचे निफी दोहोरिन्छ यति मात्रै छ अब यहाँहरूलाई जो जसले बुझिदिँदैन होइन उहाँहरूलाई चाहिँ अलिक अप्ठ्यारै पर्ला जो जो यहाँ थुलुङ भाषीहरू उपस्थित हुनुभएको छ उहाँहरूलाई चाहिँ सजिलै पर्छ सुनिदिनु भयो धेरै धन्यवाद छ अन्य कार्यक्रम अगाडि बढाउनको लागि आजको सञ्चालक हाम्रो अमित थेबेजीलाई म अन्य समय अगाडि बढाउनको लागि जिम्मा दिन चाहन्छु धन्यवाद हुन्छ धेरै धेरै धन्यवाद हाम्रो सभाध्यक्षज्यूलाई र समयको पाबन्दीलाई ख्याल राख्दै अहिले हाम्रो बेलायतको समय चाहिँ 12:30 भइसकेको छ र यसपछि म विलम्ब नगरी प्रमुख वक्ताले ट्याक्नुभन्दा अगाडि जुन यहाँहरूलाई व्यक्तिगत रूपमा आयोजकको तर्फबाट सर्जकज्यूहरूको सूची प्राप्त भएको छ सोही अनुसार चाहिँ अगाडिका सर्जकज्यूहरू चाहिँ तम्ताएर अवस्थामा रहिदिनु अनुरोध गरेँ र अहिले नै मैले केही आचार संहिता पनि तोकेँ यहाँहरूले भर्सक आजको करिब अब हामी 365 दिन के गर्छौँ होइन यो सम्पर्क भाषा बोलिरहेछौँ या अरू अन्तर्राष्ट्रिय भाषाहरू आजको दिन चाहिँ भर्सक मातृभाषामै केन्द्रित भएको हुनाले आफ्नो राष्ट्रभाषा या मातृभाषामा अधिकतम संवाद या अभिव्यक्त गर्ने विषयमा कन्सियस रहिदिनु होला र केवल आफ्नो सिर्जना चाहिँ मातृभाषामा त्यसको भावार्थ सकियो भने 30 सेकेन्डभित्र मात्र राखिदिनु होला र भूमिकाहरू नबाँधिकन सिधै आफ्नो राष्ट्रिय अभिवादन मात्र गरिदिनु होला भन्ने म आग्रह गर्दै हाम्रो प्रमुख वक्तालाई बोलाउनुभन्दा अगाडि यो अहिले अब ख्याली र हाक पारेको अलिकति विम चलिरहेको छ हाम्रो सुवर्ण नेम्बाङ आम्बुको चाहिँ यो मैले सेयर गर्न चाहे तिफारे थेदिक पोङथारा आ तान्दिले मुन्दुम पोङथारा आहिङला थारिक हिङ मुन्दुम लो आसियाङ आबेग मिङ मुन्दुम लो बाँचियो भने बाँच्ने मुन्दुम बन्ला मरिएछ भने
श्री मुन्दुम अथवा हामी मृतहरूको स्मरणमा हुने मुन्दुम मनलाई भन्ने म आग्रह गर्दै अब विलम्ब नगरी आजको यस कार्यक्रमको प्रमुख वक्ता एवं नेपाल प्रज्ञा प्रतिष्ठानका परिषद सदस्य प्राज्ञ र हाम्रो संस्था आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष आख्यानकार कवि चिन्तक राजन मुकारनज्यूलाई अबको केही समय म उपलब्ध गराउँदै म सम्पूर्ण मानवज्यूलाई श्रवण गरिदिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्कार सेवा धन्यवाद अमित थेबेजी उपस्थित यो जुम मार्फत हामी संसारभरबाट जो जति जोडिएका छौँ सबैलाई 24 अन्तर्राष्ट्रिय मातृभाषा दिवसको पूर्व सन्ध्यामा आयोजित यो कार्यक्रममा हार्दिक शुभकामना पनि व्यक्त गर्दछु र बधाई पनि यहाँहरू सबैलाई व्यक्त गर्दछु। अघि नै दुईजना वक्ताहरूले मातृभाषाको इतिहास मातृभाषा दिवसको सुरुवाती चरण मातृभाषा दिवसका आन्दोलनहरू दिवसका लागि भएका आन्दोलनहरू यी सबै विषयमा लगभग प्रष्टसँग बताइसक्नु भएको छ। मैले ती विषयमा धेरै भन्न जरुरी छ भन्ने पनि लाग्दैन। सबै विद्वान मित्रहरू हुनुहुन्छ सबभन्दा कुरा त हामी जो मातृभाषीहरू छौँ हामी मातृभाषीहरूले बोलिरहँदा अथवा हाम्रा रचनाहरू लेखिरहँदा अथवा हामीले मातृभाषाको संरक्षण सम्वर्धन गर्नको लागि मेरो भूमिका के रहन्छ भनेर सोचिरहँदा हामीले जे जस्तो ढङ्गले कामहरू गरिरहेका छौँ त्यो अत्यन्त महत्त्वपूर्ण कामहरू भइरहेको छन् भन्नेमा म विश्वस्त छु र तर जति भइरहेको छन् त्यति मात्रै काफी होइन भन्ने कुरामा पनि म फेरि प्रष्ट छु र हामीले धेरैभन्दा धेरै काम गर्नुपर्नेछ धेरैभन्दा धेरै गतिशील हुनुपर्नेछ भन्ने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। मातृभाषा आफ्नो मातृभाषालाई बचाउनको लागि संसारका आदिवासी जनजातिहरू या भन्नुहोस् मातृभाषीहरूले गरेको सङ्घर्ष बलिदान त्याग यो यसलाई हामीले समीक्षा मात्रै गरेर ल्याउनु भने यसको लामो फेहरिस्त पनि छ र यो अत्यन्त चुडान्त र दर्दनक कथाहरू पनि यसबाट हामी निकाल्न सक्छौँ। तर पनि हामी अब ती विगतका कुराहरूमा बढी अल्झिएर भन्दा आगतका दिनहरूमा हामी कसरी सुन्दर बनाउन सक्छौँ र हाम्रो भाषाहरूलाई कसरी समृद्ध बनाउन सक्छौँ भन्नेतिर नै बढी हामीले सोच्नुपर्छ भन्ने लाग्दछ। नेपालमा पनि जे जसरी आँकडाहरू आएका छन् 121 अथवा 135 अथवा 134 जति भाषाहरू भनिएका छन् ती भाषाहरूको अवस्था हेर्दाखेरि केही सीमित समुदायका केही सीमित व्यक्तिहरूको पहलमा जे जति कामहरू भएका छन् त्यो उन्नत काम भएका छन् तर ती भाषालाई सम्वर्धन गर्नको लागि प्रवर्धन गर्नको लागि राज्यका तर्फबाट के कति योगदानहरू भए त भन्ने हामीले समीक्षा गऱ्यौँ भने त्यसलाई हामी एकदमै अपर्याप्त या अथवा शून्य प्रतिशतका दरमा नै हामीले त्यसलाई देख्न सक्छौँ। यसो हुँदा पनि यति हुँदाहुँदै पनि पछिल्लो समय आएको मातृभाषालाई बचाउनुपर्छ यसको सम्वर्धन गर्नुपर्छ प्रवर्धन गर्नुपर्छ भन्ने जुन जागरण चेत समुदायमा सामुदायिक जीवनमा सामुदायिक मनोविज्ञानमा जे जसरी उत्पन्न भएको छ यसलाई चाहिँ हामीले सकारात्मक ऊर्जाका रूपमा सकारात्मक शक्तिका रूपमा लिएर अगाडि बढ्यौँ भने हामी सबैको साझेदारीमा हाम्रा मातृभाषाहरू लुप्त हुन लागेका लोप हुन लागेका अथवा केही विकासको चरणमा अगाडि बढेका भाषाहरूलाई हामी अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू पनि यहाँहरूसँग राख्न चाहन्छु र आज यहाँ जे जति कविहरूले आफ्नो कविताहरू वाचन गर्नुहुनेछ आफ्नो भाषामा वाचन गर्नुहुनेछ कविज्यूहरूलाई मेरो विनम्रतापूर्वक निवेदन के हुन्छ भने यस अघिल्लो सत्रको अघिल्लो वर्षको कार्यक्रममा पनि म उपस्थित थिएँ जस्तो लाग्छ मलाई र त्यति बेला पनि मैले भनेको थिएँ हामीले मातृभाषामा हाम्रा सूचनाहरू गर्दाखेरि कम्तीमा मातृभाषाबाटै सोचेर गरौँ
मातृभाषा हाम्रो जीवन पद्धति हाम्रो जीवन शैलीहरूबाटै हाम्रा कविताहरू रचनाहरूका संरचनाहरू निर्माण गरौँ भनेर त्यति बेला पनि निवेदन गरेको थिएँ। अहिले पनि म त्यही कुराहरू निवेदन गर्न चाहन्छु। हामी भाषामा कविता चाहिँ लेख्छौँ, भाषामा गीत चाहिँ लेख्छौँ, भाषामा हामी काम चाहिँ गर्न खोज्छौँ, तर हाम्रो मातृभाषाको संरचनामा होइन, हाम्रो आमाहरूले बोजूहरूले बोलेको भाषाको संरचनामा होइन, त्यो साइकोलोजीमा त्यो मनोविज्ञानमा होइन, हामी अर्को भाषाको प्रभाव, अर्को भाषाको संरचना, अर्को भाषाको व्याकरणभित्र रहेर हामीले हाम्रो कविताहरू लेखिरहेका छौँ, रचनाहरू गरिरहेका छौँ। यसले हाम्रो मातृभाषालाई केवल मातृभाषामा कविता लेखेँ, मातृभाषामा गीत लेखेँ, रचना गरेँ, मुक्तक लेखेँ, कथा लेखेँ भन्ने मात्रै बनाउँछ, हाम्रो कुरा लेख्यौँ भन्ने बनाउँदैन। त्यस कारण सबभन्दा पहिले हाम्रो सामुदायिक मनोविज्ञान, हाम्रो सामुदायिक जीवन पद्धति, जीवन दर्शनलाई हामीले गहिरो ढङ्गले, मिहिन ढङ्गले अध्ययन गर्दै हाम्रा भाषा संस्कृतिहरूमाथि काम गर्न सक्यौँ भने, अगाडि बढ्यौँ भने हामी पक्कै पनि सफल हुन्छौँ, सबल हुन्छौँ, हाम्रो भाषालाई सबलतापूर्वक अगाडि बढाउन सक्छौँ भन्ने कुरा नै यहाँहरूसँग राख्न चाहन्छु। र यो हाम्रो 24 अन्तर्राष्ट्रिय मातृभाषा दिवसको पूर्व सन्ध्यामा आयोजित यो कार्यक्रमले पनि हामी सबैमा यही सदिच्छा उत्पन्न गराओस् भन्ने कुराहरू पनि यहाँहरूसँग राख्न चाहन्छु। र यहाँहरूले गरिरहनु भएको जुन अभियान छ, यो जुन आन्दोलन छ, जुन यो एउटा जागरणको एउटा जुन एउटा चरणमा हामी छौँ, यो जागरणको चरणमा मेरो तर्फबाट, मेरो संस्थागत तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूसँग गर्नुपर्ने सहकार्य, हातेमालो, यी सबै कुराहरू सधैँ रहने प्रतिबद्धता पनि व्यक्त गर्दछु। हिजो पनि म तपाईँहरूसँगैको एउटा साझा अभियन्ता हुँ, आज पनि यहाँहरूसँगको तपाईँहरूसँगैको म साझा अभियन्ता हुँ, भोलि पनि यहाँहरूसँगै हामी साझा अभियान अभियन्ता भएर अगाडि बढ्नेछौँ यो अभियानमा। र हामी हाम्रै जीवनमा, कम्तीमा हाम्रै जीवन, हाम्रै कार्यकालभरिमा हामीले हाम्रो मातृभाषालाई अलिकति भए पनि, केही न केही भए पनि काम गर्न सक्यौँ भन्ने हामीले बनाउन सकौँ, यो ऊर्जा सधैँ हामीमा बाँचिरहोस्, उत्पन्न भइरहोस्, यसले सबै नयाँ पुस्तालाई पनि उत्प्रेरणा दिने काम गरिरहोस् भन्ने पनि शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु र यहाँहरूसँग बिदा पनि हुन चाहन्छु। नमस्कार, धन्यवाद। हाम्रो आजको यस कार्यक्रमको प्रमुख वक्ता आदरणीय दाजु राजन मुकामज्यूलाई, र अब भने करिब हामी सिर्जना सत्रमा प्रवेश गर्ने तर्खरमा छौँ। त्योभन्दा अगाडि मैले केही आचार संहिता फेरि पनि पुनर् स्मरण गराउन चाहेँ। यहाँहरूले करिब सबै सर्जकज्यूलाई चाहिँ हामीले 3 उपलब्ध गराएको छौँ, र त्यो 3 यहाँहरूले वर्ष सम्बोधनलाई चाहिँ ऐजन गरेर केवल राष्ट्रभाषामा सम्बोधन गरिदिनु होला, र भूमिका भर्षक नबाँधिकन सिधै मातृभाषामा मात्र केन्द्रित रहेर सिर्जना वाचन गरिदिनु होला, र त्यसको आशय चाहिँ अब गैर मातृभाषीलाई पनि सहज हुने गरी केवल 15-30 सेकेन्डभित्र त्यसको भावार्थ के हो त्यो मात्र राखिदिएर म अनुरोध गर्दै यहाँ म सर्वप्रथम 5 नाम वाचन गर्छु यहाँहरूको स्मरणको लागि। यहाँले सोही अनुसार चाहिँ तयारी अवस्थामा रहिदिनु होला। सबैभन्दा अगाडि चाहिँ हाम्रो काठमाडौँको नेवा मण्डलबाट, हाम्रो नेवार अथवा नेपाल भाषाबाट किर्तिपुर निवासी शोभा महर्जन तयारी अवस्थामा रहिदिनु होला। र त्यसपछि वाम्बुले राई भाषाबाट ओखलढुङ्गाबाट हुनुहुन्छ गगन राईज्यू, र त्यसै गरी थारू भाषाबाट कञ्चनपुरबाट आउनुभएका प्रकृति पूजा ज्यूलाई तयारी अवस्थामा रहिदिनु, र त्यसपछि याक्तुङ लिम्बू भाषाबाट सुवर्ण नेम्बाङ ज्यू, र तमु अथवा गुरुङ भाषाबाट चाहिँ पोखराबाट गौरी तमुज्यू, यति 5 सर्जकज्यूहरू चाहिँ तयारी अवस्थामा रहिदिन आग्रह गर्दै अब भने म सभाध्यक्ष ज्यूको अनुमतिले हामी करिब करिब 100 भाषाहरू जो चाहिँ नेपालको आदिम भूमिबाट चाहिँ मगमगाइरहेछ आजको यो क्षणमा चाहिँ हामी श्रवण गर्नेछौँ। र नेल्सन मण्डेलाको एउटा भनाइ मात्र राख्दै म सुरुवात गर्न चाहन्छु। उहाँको एउटा भनाइ छ, मान्छेले उसले बुझ्ने भाषामा बोल्यो भने चाहिँ उसको दिमागमा पस्छ अरे, तर उसले बोल्ने भाषामा चाहिँ बोल्यो भने चाहिँ त्यो चाहिँ सिधै हृदयमा जान्छ भन्ने चाहिँ त्यो भनाइ राख्दै अब यो हृदयको भाषाहरू चाहिँ म हामी श्रवण गर्नेछौँ।
र यो हृदयको भाषा चाहिँ हाम्रो सङ्घीय राजधानीबाटै मैले सुरुवात गरेँ, नेपाल अथवा नेवा मण्डलबाट आउनुभएका, र यो किर्तिपुर जुन चाहिँ एउटा भाषाको या सांस्कृतिक हिसाबले एउटा विद्रोही भूगोल पनि हो, म नेपाल मण्डलको प्रतिनिधित्व गर्दै शोभा महर्जनज्यूले आफ्नो मातृभाषाको रचना वाचन गरिदिनु म अनुरोध हुन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न वर्गका सम्पूर्ण कवि प्रेमीहरूमा म शोभा महर्जनको दुर्दुलुपा तथा नमस्ते। मेरो कविताको शीर्षक महसुस। मनमोहक चापु भुइँ ठियाओ गुफस, मनमोहक चापु भुइँ ठियाओ गुफस, झुलु हंसे ठिया चुप्प नयाँ बिगुले, छ सुटुक्क वया जिगु न्याप्ने छुट्याट्याङ्गु महसुस जिगु। मनमोहक चापु भुइँ ठियाओ फस, जिगु हंसे ठिया चुप्प नयाँ बिगुले, छ सुटुक्क वया जिगु न्याप्ने छुट्याट्याङ्गु महसुस जिगु। लोवन पुस्से चङ्क, लोवन पुस्से चङ्क, समा जागु चापुगु सोया, जिगु प्याचागु मिखा टोलिए चाइबले, छ निला निला जिनाप स्वाना बिट, ला बोका जिट सटा चङ्गु महसुस जिगु। लोवन पुस्से चङ्क, समा जागु चापुगु सोया, जिगु प्याचागु मिखा टोलिए चाइबले, छ निला निला जिनाप स्वाना बिट, बोका जिट सटा चङ्गु महसुस जिगु। मत्तिक टस्ना चङ्गु ओ यही पुगु न्याय पुगु चापुगु, मत्तिक टस्ना चङ्गु ओ यही पुगु न्याय पुगु चापुगु, झिगु मटिना ओ भलसाया न्ह्याने कोचना बिउबले, जन्म जन्म छङ्गु साथ दै ठैगु आसे, मधुर मग्न जुगु महसुस जिगु। मट्टिक टस्ना चङ्गु ओ यही पुगु यही पुगु चापुगु, झिगु मटिना ओ फलसाया न्ह्याने कोचना बिउबले, जन्म जन्म छङ्गु साथ दै ठैगु आसे, मधुर मग्न जुगु महसुस जिगु, मधुर मग्न जुगु महसुस जिगु। धन्यवाद। यहाँलाई जानकारी गराउँ, यो चाहिँ अहिले हाम्रो प्रत्यक्ष प्रसारण पनि भइरहेको छ फेसबुक पेज मार्फत। हाम्रो विश्वास दिप दिगेला टाइप गर्नुभयो भने जो चाहिँ देवनागरीमा टाइप गर्नु पनि हुन्छ, फेसबुक लाइभको चाहिँ यो पेज यहाँहरू समक्ष चाहिँ प्रस्तुत हुनेछ, त्यसलाई चाहिँ यहाँहरूले अनुकूल अवस्थामा चाहिँ सेयर गर्न। विश्वास के भन्नुभएको सर? विश्वास दिप दिगेला भन्ने सर्च गर्नुभयो भने त्यो यहाँले पाउन सक्नुहुनेछ। र यसपछि भने मैले अघि उद्घोष गरेको नाम चाहिँ तन्तारी अवस्थामा हुनुहुन्छ भने म आफ्नो वाम्बुले राई हाम्रो माच किराँतबाट प्रतिनिधित्व गरिदिनुहुन्छ, र उहाँ चाहिँ ओखलढुङ्गाबाट आउनु भएको छ, आफ्नो मातृभाषाको रचना वाचन गरिदिन म अनुरोध गर्दै प्रकृति पूजाहरूलाई चाहिँ तयार अवस्थामा रहिदिन म अनुरोध गरेँ। धन्यवाद। सबैजनालाई मेरो हार्दिक नमस्कार। यो 24 अन्तर्राष्ट्रिय मातृ दिवसको सबभन्दा पहिले शुभकामना पनि। मेरो नाम चाहिँ गगन बहादुर राई, गगन अम्बुले राई। म माझ किराँत अथवा यो ओखलढुङ्गा जिल्लाको यो अम्बुले बस्ती निकै ठुलो छ, हिलेपानी मानेभन्ज्याङ गाउँपालिका हिलेपानीबाट मैले सहभागिता जनाएको छु यो मातृभाषा साहित्य उत्सवमा। म ढिलो नगरिकन मेरो यस उत्सवमा यस कार्यक्रममा मैले एउटा कविता वाचन गर्न चाहन्छु, म अगाडि बढ्छु। कविताको शीर्षक छ खारु, अब यसको नेपाली भाषामा चाहिँ खडेरी भन्ने छ। मैले सरस्वती म वाचन गर्न अनुमति चाहन्छु। माघ माघ क्वालङ्गा लङ हिउँद रुम्मे, माघ क्वालङ्गा लङ हिउँद रुम्मे, इमेङ नौठाङ बर्खा लाइदुम्मे, माघ क्वालङ्गा लङ हिउँद रुम्मे, इमेङ नौठाङ बर्खा लाइदुम्मे, नुम थोचे स्याङ त्यहाँ थोचे हिउँद भोरी खोखापौ, बर्खा भरी वर्षा यमाक भलबाडी न खोर आपौ, चोमलङमा ल हिउँ रल्सी प्लेउम, ब्यासी ल खुर्सानी लेक ल सुन्तला स्यासी खलेउम, बर्खा लाइदुम्मे महिना दुम्सी तुम्सुम,
बर्खा लाइदुम्मे मैना दुम्सी तुमसुम वर्षा योमा थुम्की दुम्की स्वर्सी तुमसुम बर्खा लाइदुम्मे मैना दुम्सी तुमसुम वर्षा योमा थुम्की दुम्की स्वर्सी तुमसुम बाक्सो कल्निस गढ थोबे या सिसी ज्याकबिम ब्लेन्सो तिट या कुडु पछे रिगबिम ढ्याक्सी बाल्बु खोरख हुम्मे कुडु द्याल फुर्कु काक्सी दुम्मे बेला मेला फेरे दुम्मे स्याङ बेला मेला फेरे दुम्मे स्याङ उनु उङ्गुया फेरे दुम्किम्बाम बेला मेला फेरे दुम्मे स्याङ उनुङ्गुया फेरे दुम्किम्बाम डोमख ढ्याक्सी बाल्बु हुम्मे स्याङ हुम्मे बाम घमण्ड न स्वर्थङ रुम्चाख रुम्चाख इक एकता हुम्मे बाम त्याङसै दिवा क्रेइमा रान्चो इलङ आरान्चो ख्रेइमा उङ्तिचो ओ बिने जोलपासी प्लेइमा क्लेङा क्लेङा इक नेमाङ ताम्लो दिवा क्लुमीमा थुम्की दुम्की सिसी जोपातीमा इक देलपाङ राईपाती ख चाकु कोपातीमा आमुती खासी पाइङ आमुती खासी पाइङ इक ब्रुम्छ तम्ब्य रोसिम आमुती खासी पाइङ इक ब्रुम्छ तम्ब्य रोसिम हुम्छ ढ्याक्सी बाल्बुया रोसिम हुम्छ ढ्याक्सी बाल्बुया सिसी जोसिम उङ्तित ग्यारकिम इक देश या ग्यारसिम आमुती पाइङ आमुती आपाइङडा आमखारु पाती बाक्सबाम आमुती आपाइङडा आमखारु पाती बाक्सबाम इम खारु ख उङ्ती चङ गाबुङ बिरुवा तुसाल स्याचबाम उङ्ती चङ गाबुङ बिरुवा तुसाल स्याचबाम हो कविताको थोरै भाव म छोटकरीमै भन्छु समय अलिक कम भएको कारणले हाम्रो अम्बुले समुदाय हामी अम्बुले राई अलिकति निकै ठुलो बस्ती छ खुलुङ्गा जिल्लाको यो हिलेपानी अलिक त्यसको लागि माथितिर चाहिँ हामी उम्बु मानेभन्ज्याङ समग्रमा गाउँपालिकामा हामी धेरै अम्बुले बस्ती छरेर बसेका छौँ. मैले एउटा थिम चाहिँ के बनाएको भने हामी धेरै अझै पनि यो पढ्ने कुरामा शिक्षा लिने कुरामा अलिकति हामी युवा पुस्तामा पनि अहिले पछिल्लो समयमा अलिकति ध्यान नभएको र यो चेतना शिक्षा नभएर नै हामी अलिकति हाम्रो हामीले सोचेको कुराहरू चाहिँ हामीले गर्न नसकिरहेको हाम्रो समाज समुदाय अलिक पछि परिरहेको र अब यसरी हुँदैन. अब चाहिँ हामीले अलिकति पढ्नुपर्छ हाम्रो यो दिमागलाई चाहिँ अलिकति शिक्षा ज्ञानले भर्नुपर्छ र हामी एक भएर हामी जुन अहिले एउटा जुन एकता अलिकति भत्किँदै गएको छ जुन त्यो एकता पहिला जस्तो छैन त्यसलाई पनि जोड्नुपर्छ र एक भएर हामी सबैजना अगाडि भएर हाम्रो समाजलाई अलिकति अगाडि बढाउनु पर्छ र हाम्रो समुदाय अगाडि बढ्नुपर्छ भन्ने नै एउटा थिममा लेखेको र म यही भन्दै अहिले बिदा हुन चाहन्छु. हस् धन्यवाद. हस् धन्यवाद. धेरै धेरै धन्यवाद. गगन वाम्बुले राई ओखलढुङ्गा माछिराबाट हुनुहुन्थ्यो र यसैबिच हाम्रो लेखनाथ काफले ज्यूलाई पनि देखिरहेको छु ताइवानबाट. यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहे र यसपछि भने अब म सुदूरपश्चिम अथवा थरवटको भूगोलमा यहाँहरू सबैलाई लैजान चाहे र कञ्चनपुरबाट अघि मैले उद्घोष गरेको नाम प्रकृति पूजा ज्यूलाई चाहिँ आफ्नो रचना वाचन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु. धन्यवाद. राम राम सेवा लागु नमस्ते अनि जय गुरु बाबा र सम्पूर्णलाई मेरो साहित्यिक अभिवादन पनि. म प्रकृति पूजा कञ्चनपुरदेखि पश्चिम थरवटको भूगोलदेखि थारू भाषामा आज कविता सुनाउने मौका दिनुभएकोमा सम्पूर्ण विश्वभरि छरिरहेका हाम्रो आयोजक टिम अनि सर्जकज्यू साथै सम्पूर्ण अतिथिगणहरूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु र आभार पनि प्रकट गर्न चाहन्छु. फेरि पनि धन्यवाद थारूभाषीको तर्फबाट प्लस मेरो व्यक्तिगत तर्फबाट. मेरो आजको यस मातृभाषा दिवसको लागि मैले एउटा कविता वाचन गर्दैछु. मेरो कविताको शीर्षक छ ओर्गन. ए मोर ओर्गन हुँ यी राज्य मोर्फे हो संविधान कानुन सबको जहान लागत लेकिन तुइन काकर नै लागत मोर्फे अधिकार बा
मोर्फे अधिकार बा लेकिन हुकुम टु न मोर्फे भोट बा लेकिन नोट तुहार रकत मोर्फे हो लेकिन पुजिया तुहार फक्का कर मोर हिम्मत म तुहार हैकम का कर अरे अरे मोर हुकारी भराई म एमन टु न खठ्ठे नजर का कर धर्म निरपेक्ष स्वतंत्र हो सार्वभौम सत्ता संपन्न कठो लेकिन ये सबको तुहार लगते का कर हिमाल का पेमा चमरी चरेकी ठिक्क पहाड़ का कान्छी माया घाँस कट्टी ठिक्क तराई को फिरिया उत्रही करती ठिक्क ओ मधेश की मायावती मधेश को मायावती हा कंडी पड़ती ठिक्क लेकिन तु नान केल का कर सत्ता शासन केल फिक्स सत्ता में उठंक तू ढोस दिखी छो सट्टा में रहसम भगवान का शकुन के जीव खाई छो तू का कर समता समन्याय हो समानता नहीं चाहो समय तो शकुन के आई वो समय शकुन कबून थे नहीं असेट तेरी बात का कर तू नहीं बुझ हो ए मोर और गुना होकर शायद ससे प्यार बटुहीन सरकार सत्ता और शासन प्यार कर तुहीन से लेकिन स संस्कार के राजनीति नहीं सीख लो और स समय तू नहीं बुझ लो तब मार तू सटाई तीरठ हो तब मार तू सटाई तीरठ हो लेकिन याद रखो स एक दिन तो सच्चा तुझ लो फेन से और सह सह करने बाटो साझेदारी करबो सत्ताधारियों का फेन से सरपटी रहो इट हमार ओर्गनवा स शासक हुकन के सल भरी काम हो तब मार स समारोह अपन स सहारा विहीन होना से गड्डो नहीं तो सवरना अखरी पखरी ना तो सखलारा रही मोर मैगर ओर्गन हो मोर मैगर ओर्गन हो सत्ता के बुकरे कैलान हो इ सत्ता के बुकरे कैलान हो शायद फेन से और बबर का विद्रोह जलम ना ले फेन से टीकापुर ढिंगलैना काम ना हो पटावी टू ही ड्यूर हुई से ऊपर जाए बट्ठा ज्यूर हुई से आगे पानी बिछरा जाए हो आप समझो और बुझो मैं अधिकार मांगू कर्तव्य पूरा कही का मैं फिर नागरिक हूँ देश का मैं सोझा सीधा मने मोर बठाहा ना खा दे नहीं तो फेन से उठ जाए ई लर नहीं तो फेन से उठ जाए लर ई टीरिया टूर लासी लोभिन के ऊपर अपन अधिकार के लागे समानता समन्याय के लागे अपन पुर्खौने आधार के लागे धन्यवाद मेरो कविताको शीर्षक ओर्गनवा भनेकै मालिक हो पहिलेको चाहिँ कमैया बस्दाखेरि यसको मालिकलाई नै ओर्गनवा भेरी जस्तो भनिन्थ्यो त्यो शब्द अहिले चाहिँ एकदमै राज्य सत्तामा पनि यही कुरा नै छ कोही मालिक भएर बस्ने कोही चाहिँ एकदमै पछाडि समग्रमा भन्दाखेरि मैले टिकापुरको सन्दर्भलाई चाहिँ जोडेर लेखेकी थिएँ त्यही ठाउँको भएको हुनाले एकदमै मिठो चाहिँ चस्स हुने भएको कुराले चाहिँ शासकहरू चाहिँ जुन हिसाबले उहाँहरू हिँडिराख्नु भएको छ त्यो कुरा चाहिँ मैले आफ्नो मातृभाषा थारू भाषामा चाहिँ पोख्ने कोसिस गरेकी हुँ पक्कै पनि नबुझे पनि सुनिदिनु भयो सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हार्दिक आभार पनि धन्यवाद जय मातृभाषा जय मातृभाषा राम राम यहाँलाई सेवा छ र निश्चय पनि अब यो भाषाको सम्प्रेषणको हिसाबले हामीलाई गाह्रो परे पनि सम्भवतः हामी यतिखेर उहाँको कविता सुनिराख्दा सम्भवतः हामी कैलाली कञ्चनपुर या टिकापुरमा पुग्यौँ र यो पछिल्लो एउटा राजनीतिक सत्तामा टिकापुरको प्रतिनिधित्व गरेर केही थरवटबाट नयाँ राजनीतिक शक्तिहरू पनि उदाएको छ र सम्भवतः यही सांस्कृतिक विद्रोहहरू चाहिँ उहाँको यो सिर्जनामा चाहिँ हामीले बोध गऱ्यौँ यहाँलाई धेरै धेरै धन्यवाद छ र यसपछि पनि म पुनः यहाँलाई अवगत गरौँ यहाँहरू सबैलाई करिब 3 मिनट मात्र हामीले चाहिँ यो औसतमा दामासाईले चाहिँ वितरण गरेको हुनाले सो समयभित्र यहाँले आफ्नो रचना चाहिँ सकिदिनु होला भन्दै अब भने म लिम्बानतर्फ लागेँ र त्यसपछि तयार अवस्थामा रहिदिनँ म गौरी तमाजुलाई अनुरोध गर्दै म युकेबाट सुवर्ण निम्बाङ लिम्बु आम्बुज्यूलाई चाहिँ आफ्नो सिर्जना सुनाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु नमस्ते म सुदूर पूर्व यात्रुङलाई चाहिँ फाल्गुनन्द गाउँपालिका याम्बोङ दुईबाट
अहिले प्रतिनिधित्व गर्दै मेरो स्थायी बसोबास धरान र कर्मथलोको बसोबास अहिले युकेदेखि तपाईँहरूलाई म मेरो मातृभाषाको वाचन गरेर सुनाउनु गइराखेको छु। सबभन्दा पहिला अलिकति तपाईँहरूलाई डेफिनेसन दिनु पर्यो याक्थुङमा के हो भन्ने कुरो। याक्थुङ समुदाय आफ्नै पहिचानसहित अलग राष्ट्र याक्थुङ लाजे र याक्थुङ राष्ट्रियता भएका एक विशिष्ट जाति भएको कमैले सुनेको र बुझेको हुनुपर्छ। यसर्थ बुझ्न पाँचवटा तथ्यहरू तपाईँहरूलाई सुनाउनु गइरहेको छु। सबभन्दा पहिला याक्थुङ अरूले लिम्बू भनेर सम्बोधन गरेको हाम्रो समुदायलाई हामी आफूलाई याक्थुङ भन्छौँ। आजभन्दा 250 वर्ष पहिलो लिम्बू शब्द खासै थिएन र यो राज्यले दिएको नाम हो लिम्बू भन्ने। दुई नम्बरमा याक्थुङ बान, यो समुदायको करिब 400 उपथर हामी याक्थुङ बान सबैको साझा भाषा याक्थुङ पान हो। तिन, श्रीजङ्गा सक्सक, हामी याक्थुङबाको आफ्नै लिपि श्रीजङ्गा सक्सक छ जो विश्वका अन्य कुनै भाषी र समुदायसँग पटक्कै मिल्दैन। मुन्धुम, हिन्दू वेद, इसाईको बाइबल, इस्लामको कुरान जस्तै याक्थुङ जातिको जीवन दर्शन मुन्धुम हो। याक्थुङ लाजे विक्रम सम्बत 1831 पृथ्वीनारायण शाहले सम्झौता मार्फत याक्थुङ लाजे नेपालमा गाभिन अघि 10 लिम्बुवान याक्थुङ लाजे स्वतन्त्र राज्य 17 थुम क्षेत्र थिए। हामी सबै एक हौँ भन्ने याक्थुङ मनोविज्ञान एउटै भाषा याक्थुङ पान याक्थुङ जातिले मात्र प्रयोग गर्ने सृजङ्गा सक्षक हाम्रो जीवन दृष्टिलाई सार्थक र सुशोभित बनाउने मुन्धुम र आफ्नै पुर्खाले आवाज गरेको भूमिसँगको सम्बन्ध याक्थुङ लाजे हो। याक्थुङ जातिको भाषा, संस्कृति, संस्कार, इतिहास, सभ्यता सबै एउटा भए पनि गैर याक्थुङ समुदायको प्रवेशले याक्थुङबाहरू बीच सांस्कृतिक विचलन आउन थालेको छ। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा यस विश्व नेपाली साहित्य महासङ्घ साउथ युके र पश्चिम युकेको संयुक्त आयोजनामा आदिवासी जनजाति साहित्यकार र लेखक महासङ्घ युके र प्रवासी नेपाली साहित्य समाजको सह आयोजनामा तेस्रो मातृभाषा साहित्य उत्सव 2023 सांस्कृतिक विचलन आएको मेरै समुदायलाई हामी सबै याक्थुङ एकजुट भएर आफ्नो समृद्ध संस्कृतिलाई जोगाउन नलागे हाम्रो अस्तित्व सङ्कटमा पर्छ। झगडा गरेर मात्र बसे अरूले कुल्चेर मार्छन्। केही विचार नमिलेका विषयहरूलाई छलफल गरी सहमतिमा आउनुपर्छ भन्ने सन्देश म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु, स्वीकार्नुहोला। ए थिबोङ नु याक्थुङ अनि लथित मेम्बोङ ए मेनो इन तुम्मे हाङसे सम्यनु साक्थिममा मा बेकाङ अनि आङ आमाहरू आदाङ बसे खेम्र र नेमालले मिनु इल्लो तुम्दङ नु पाँदङ मेन्जो के वेहारे पओ आम्ला आम्से थिगो पाङ मोथ्री मेम्बो के खाजोङ हा चे अझिक मेदङ इन्छाङ लथित पे मुन्धुम कुसिङ नितुम मेन्दङ ना दङ माले तङ बेग्लो मेन्दङे मेबोङिन नुरी इतुम थिबोङ नु याक्थुङ अनि लथित मेम्बोङे मेनु इन तुम्य हाङसे सम्यनु साक्थिममा मा बेकाङ अनि आङ आमाहरू आदाङ बसे अनि आङ आमाहरू आदाङ बसे। अब एक हुने त्यसको नेपालीमा, हामी याक्थुङबारे एउटै मार्गमा नहिँडी हुन्न आदरणीय मित्रहरू। धर्म र संस्कृति लोप भएपछि हामी पनि लोप हुने छौँ मित्रहरू। झगडा गरेर मात्र सल्लाह नगरे अरूले गर्नेछन् यहाँ एक भएर जुरुक्कै नउठे। विधि विधानहरू केही नमिल्ला मुन्धुम त एउटै हो राम्ररी बुझौँ है। नमिलेकाहरू मिलाएर लैजाउँ, नमिली हुन्न राम्ररी सम्झौँ है। हामी याक्थुङबाहरू एउटै मार्गमा नहिँडी हुन्न है। अन्तर्राष्ट्रिय आदरणीय मित्रहरू, धर्म र संस्कृति लोप भएपछि हामी पनि लोप हुनेछौँ मित्रहरू। धर्म र संस्कृति लोप भएपछि हामी पनि लोप हुनेछौँ मित्रहरू। हामी पनि लोप हुनेछौँ मित्रहरू। सेवाहरू धेरै गरेको सुवर्ण लिम्बू आम्बु र यहाँहरूलाई पुनः सचेत गरौँ। अघि नै मैले संहिता चाहिँ मैले वाचन गरेको थिएँ दुईपटक। केवल भूमिका भन्दा नि यहाँहरू सम्बोधन अब सेवा र भन्नुहुन्छ या सबै भन्नु परेन, अघि नै मैले कभर गरिसकेको छ। यहाँले आफ्नो राष्ट्रिय जातीय अभिवादन भनिदिनु होला
र त्यसपछि सिधै रचनामा प्रवेश गरिदिनु होला र त्यसको भावार्थ अन्तिममा समापनको क्रममा चाहिँ भर्षक त्यसलाई चाहिँ यो सारांश भन्छ नि त्यसको पाँच भागको एक भाग सकियो भने चाहिँ पन्ध्रदेखि तिस सेकेन्डभित्र सकिदिनु होला भन्ने आग्रह गर्दै अब म तमु भाषाबाट बोलाउनुभन्दा अगाडि चाहिँ अब फेरि म केही पाँचजना सर्जकहरूको सूची यहाँ वाचन गर्न चाहन्छु। तामाङ भाषाबाट कविराज तामाङज्यूलाई तयारी अवस्थामा ल्याइदिन मैले अनुरोध गरेँ। त्यसपछि सिङसा भोटिया भाषाबाट निमा पोङसुबा, त्यसपछि डुट मगर भाषाबाट मन राणा मगरज्यू, र त्यसपछि शेर्पा भाषाबाट चोमु शेर्पा ज्यू, र त्यसपछि याखा भाषाबाट हेर्छेल याखाज्यू, यी पाँचजना सर्जकज्यूलाई तयारी अवस्थामा रहनमा आग्रह गर्दै अब भने म यहाँलाई लिम्बनबाट सिधै तम्बानतर्फ यहाँलाई डोराउन चाहन्छु। कास्कीबाट पोखरा निवासी गौरी तमु, उहाँ चाहिँ हाम्रो तमुवान अथवा गुरुङ यो साहित्यिक मञ्चकी पनि अध्यक्ष हुनुहुन्छ। म उहाँलाई आफ्नो मातृभाषामा राष्ट्रभाषामा आफ्नो रचना वाचन गरिदिनु म अनुरोध गर्न चाहे। धन्यवाद। गौरी तमुज्यू मैले भर्खरै देखाएको थिएँ, उहाँ बाहिरिनु भयो जस्तो छ, उहाँलाई एकैछिन म थाहा दिइराख्दै म यसपछि भने म तामाङ भाषाबाट कविराज तामाङज्यू उहाँ काभ्रेबाट हुनुहुन्छ, उहाँलाई आफ्नो रचना वाचन गरिदिनु अनुरोध गरेँ। सर उहाँको चाहिँ प्राविधिक समस्याको कारणले गर्दाखेरि उहाँले चाहिँ केही सुनिरहेकै छैन भनिरहनु भएको छ। ए हजुर हजुर, उहाँले पनि अहिले चाहिँ कविता वाचन गर्न सक्ने अवस्थामा हुनुहुन्न, भिडियो चाहिँ देखिरहेछ, मैले मान्छे देखिरहेछ, केही पनि सुनिरहेको छैन, के भएको हो भनिरहनु भएको छ। ए हुन्छ, उहाँलाई पनि मैले थाहा दिइराखेँ, हाम्रो गौरी तमुज्यूलाई पनि मैले एकछिन थाहा दिइराखेँ। यसपछि भने म हाम्रो सिङसा भोटिया भाषाबाट निमा पङ्सज्यूलाई चाहिँ आफ्नो रचना वाचन गरिदिन अनुरोध गरेँ। शङ्ख सभाबाट हाल अहिले म धरानमा हुनु सायद सम्भवतः अहिले धरानमा हुनुहुन्छ निमा पोङसाज्यू, उहाँलाई पनि मैले स्क्रिनमा देखिनँ, म उहाँलाई पनि थाकी राख्दै यसपछि भने डुट मगर भाषाबाट इजरायलबाट जोडिनु भएको छ भने मन राणा मगरज्यूले आफ्नो रचना वाचन गरिदिनु अनुरोध गरे। मन राणा मगरज्यूलाई पनि मैले स्क्रिनमा देखिनँ। जोरले जोरले ए उहाँ मनमास किराना मगरज्यू हेर्नु हजुर जोरले पटकको कि हिलाङ लेख झुरुमले त झुरुम थान्छ लेस्कु लेसिङले त पट्ट लाफाको वापा माफाको जिउको नौरिलिङ मिन्चले सेक्या सेक्या छाने ढुटाङ मगर ढुटाङ रिलिङ नौलाङ्गा जिङजिङ चाहिँ छाना नौलाङ्गा सुड माफाले तहाँ नाम पाखा कुडिक मराङ छानला घाँस टिङ पानाङ माहारा वाच लामकुटो छाना आर्मिटना नामाङ भर् भुर्म वाच गुवा गुवाए पामाउले नाके भाटा पेलिसाङ भर्मीको कुला नुङ्गे पाल पाके जिङचिङ्जे छाना छिनी कोक्त लाम वाच लाम द हुला सुए खासले दाम इम्ले लाङ्घाङ भर्मी बुढा जजाको पेलिस बजार छाना आर्नाम रेन्जाको खेती जातके दासा लाखु वाले इमाङ जात्र खेती द ज्याके माहेले मिन्ना कुञ्च छाना नौ लाङ्गा मिमिक दि झाले भर्मी सिनाङ बुवालके सुडमाले कौरा सोरठी स्याच आर्घ कुञ्चले माहिला साहिता घलिङ पेलिस नुङ्गाइहाले झिङचे छाना छिमिङ छाना नौ लाङ्गा फुन्च झा झ्याका परि झ्याके परिसा पेलिस थान यसको मैले छोटकरीमा कारण त सबै यहाँ उपस्थितहरूले भनिसक्नु भएको छ। आइरहेको टिमलाई सर्वप्रथम कविता वाचन गर्नु समय दिनुभएकोमा अथवा त्यो मौका दिनुभएकोमा धन्यवाद दिलो भन्न चाहन्छु। मेरो कविता सारांश भन्नुपर्दाखेरि हाम्रो गाउँघर सुनसान भयो, कति रमाइलो हुन्थ्यो दाउरा गर्न हिँड्दाखेरि, आज त्यो वनपा वनपाखामा बाटोहरू भत्कियो होला, कसले बनाउँछ
र त्यहाँको चरा चुरुङ्गीले सम्झ्यो होला विदेशी कहाँ गयो भनेर। अनि गाउँमा बुढापाका मात्रै छन्, बुढाबुढी केटाकेटी छन्, अनि खेती गर्न छोड्यो, तरुनी तरुनी तन्नीहरू सबै विदेश लाग्यो, अनि खेती गर्न छोडेपछि सबै बाँदर भरियो, त्यसपछि संस्कृति हरायो, त्यही भएर त्यति कुराहरू त्यो सम्बन्धी छ। लदजीलो धेरै धेरै धन्यवाद र यहाँलाई झोरले छ र यहाँलाई पुनः म अवगत गराउँ। यहाँहरूको नाम वाचन भइसकेको छ, यहाँहरूले चाहिँ सिधै आफ्नो अभिवादन र उयो राख्दिनु होला आफ्नो रचना र भर्सक अरू अवस्थामा बाहेक चाहिँ आफू चाहिँ अनम्युटमा रहिदिन भने मैले अनुरोध गरेँ र यसपछि भने पूर्वको उद्घोष गरिने चार चाहिँ शेर्पा भाषाबाट आफ्नो रचना वाचन गर्दिनँ म। ताप्लेजुङबाट आउनुभएकी चोमु शेर्पा ज्यूलाई चाहिँ मैले हार्दिक अनुरोध गरेँ र त्यसपछि तयारी अवस्थामा रहेको हेन्सनी आखाज्यूले अनुरोध गरे। टासिदीले मेरो आवाज सुन्दै हुनुहुन्छ? सुनिरहेछ। ओके, धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई अनि सबैजनालाई आदिवासी अभिवादन। म चोमु शेर्पा खुसी। मेरो मैले पढ्ने कविताको शीर्षक छ तालाला मास्याबुङ्गीमा। त्यो भनेको चाहिँ घैटोमा नलाए घाल लाग्न नसकेको घाम भन्ने बुझिन्छ। म कविता पढ्न चाहन्छु। जेमु जेमु हतुलुङ्बी तामहिन, जेमु जेमु हतुलुङ्बी तामहिन, आमदम दगेराङ क्योङबु दुक्पा क्युन्ने दे किपिङमा सेरु तामहिन। तामगी तामला मिसेर जोम्नी, तामगी तामला मिसेर जोम्नी, सेमगी तामला मिसेर जोम्नी, सेमगी लुला बु तामहिन, हुतुङराङ सेरु सिसिन तिथाकाला लाङाला लुङदार लाकाला लामिछु नामजोकला प्याक्यो जिङबाला पोसेल चार्ने अट्ने हरि सुटु कर्ङाङ तोङ कग्लिङ टिक टेलु ग्यालिङ बुक्छल शर्मुङ तेरे तेरे हुँहिन, तेरे तेरे हुँहिन, हुतुङ ल्यामहतुहिन। ताङबु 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 पागादाङ पाम मामगामे सिरुहिन, पुजुङ पुमि मिलाला पुजुङ पुमि मिलोला, सासी हामी तेङदोला लाकाले मुकी गोच्यो दाकपिरी चेन सोने जगोच्यो, नाङ्बु नाङ्बुको छेक्यु दाकपिरी चेन सोने जगा, नाङ्बु नाङ्बुको छेक्यु मि मार्चाक मासासा मि निङमार मासासा, मि मार्चाक मासासा मि निङमार मासासा, रिङ गिपा निङ झकिसा अ आङा, रिङ गिपा निङ झकिसा। तातिङसँग या काङ्सी रुजा नुब्ला तोरुला र क्यानी तोर्सुङ, साला पेतु छु र क्या तुपेसुङ, मामगामा ताराङ सिन्सुङ टाङबिताम पागाबा त्याङराङ सकासुङ, रिचेन निङबा दिबा तातिङसँग नि गा किन भ, तातिङसँग नि गा किन भ, मिदिबी मर्छ किन ग, अरे छो सिन्धु छाल अरे ठिम सिधु तोरिन गाल, तिनी जगो मिसु है तिनी जगो मिसु है, खाला जगो रिचेन नि तोर्किद बाने जगो मिसु है, थौ क्याने जक्सिन नि कुन्किद, तेरिक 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 मनबी छोला नि, तेरिक तेरिक मनबी छोला नि, पोसिल दाला कण्ठ तान्ने गेन दाला सिन्दुर कुनी, छ्या छङदुङ किन ग मि गोलो खुर्किन ग, तातिङसाङ मिदिबा दमाङ तेजा रघु छोल्हा छेरा किन ग, मि कोसु टिबु टिबु सेमला ड दाक्पी कोसुला निङमार किन ग, दाक्पी ठिम जेने ते मिनबी छोला नि छम्किन ग, चिला दिन गालु जै चिला दिन गालु जै छ होइन, चिला दिन गालु जै छ होइन, चिला सिसिन कोले कोले खब्रे दाकपिताम लाप्सुँ, खब्रे साबु दगरङ यक्की चिसुँ, खब्रे तिले मुले मुहाइ सिदङ किर्ति मेला बासिनी ते मर्चा क्यासुँ, दुक्रङ क्याने ते
अरे छो तिङला तिङला लुसुङ ओरुङ तरुङ तिबी साबुदगरङ क्यानी तिबी ठिमरङ लेमुसानी तिबलरङ तिङ्यानी छेकाङ तिबी यक्पु क्यानी तिबारङ छेबु तिबारङ सेबु अरुङरङ टिक्पी हिन्सिनी दाक्पी रिम ठिम जेसिमा बेस क्यानी दाक्पिरङ दाक्पी सेम सेनी मिला जोबु मिला बोम्बु जोसिमा हिन अरे गिपा थोरु दे दिजो बेला रङ अरुङला कि दगरङ किन ग दिजो बेला रङ अरुङला कि दग किचो किन ग अरे लुङबा तोर्सिमा कङ्की दे दाक्पी छो सिन्धुङमाला कङ्की दे हारिङ ओरुङ चाङबो मागासिन हारिङ ओरुङ चाङबो मागासिन नाम डजा हारिङ ओरुङ चाङबो मागासिन नाम डजा दाक्पी ठिम दाक्पी माग्यासिन सिकिके अरे मुलो अरे रङ माझासिन सि जगी ए पोकी पिसरक ए पोकी पिसक कोन्दु मनबि पिसरक तिबा ए पोकी पिसक कोन्दु मनबि पिसरक तिबा छेदी बाला रङ दाक्पी रु निङ्जे मेसिन तिङी छे कि चुक्या छे कि अनि नासाम्तोङा नासाम्तोङा ङेनी पोकी छेरिङबु मोथौ नग नासाम्तोङा ङेसिनी पोकी छेरिङबु मोथौ नग नासाम्तोङा छोदक बुजिक सेतु सिसिन नासाम्तोङा छोदक बुजिक से गोसिन तिकि मिदिबा तिकि ताम सेगो चुसिनी आला आला सेनी वद नासाम्तोङा छोदक बुजिक सेतु सङ्गोसिन तिकि ताम सेगो चुसिनी आला आला सेतु वद ताम सिसिमा थिम सिउ ताम सिसिमा थिम सिउ थिम सिसिमा छु छो सिसिमा ख्योङ ङा ओरुङ टाकटुक सिउ ओरुङ सिसिमा खामु छेम्बु तेरिक तेरिक तोर्क्यु तेरिक तोर्सिमा पोहिन्सिनी चुक्यानिसि तेरिक तोर्सिमा पोहिन्सिनी चुक्यानिसि हरिङाङ मासारसिन नामसारकी खारे लाताला निमा हरिङाङ मासारसिन नामसारकी खारे लाताला निमा धन्यवाद यो चाहिँ घैटोमा नलागेको घाम हामीले अरूको सिको गर्दा गर्दै चाहिँ आफ्नो सबै कुरा आफ्नोपन भन्ने कुरा भुलेर पनि भुल्दा भुलिसक्दा पनि घैटोमा नलागेको घामलाई चाहिँ अब चाहिँ घाम लाग्नुपर्छ भन्ने हिसाबको मेरो चाहिँ यो कविता थियो यसलाई मैले यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद र तापेजुङकी चोमु शेर्पाज्यूले शेर्पा भाषाबाट सिर्जना वाचन गरिसक्नु भएको छ र यसपछि मैले अघि उद्घोष गरेन सर पुनः हाम्रो गौरी तमुज्यू जोडिनु भएको छ उहाँलाई अघिको हामीले स्थगन गरेको क्रमलाई चाहिँ पुनः सुचारु गर्दै आफ्नो तमु भाषाबाट आफ्नो सिर्जना वाचन गरिदिनु म अनुरोध गर्दै त्यसपछि एनसेन याकाज्यू तयार अवस्थामा राखिदिनु होला धन्यवाद नमस्कार सरी अघि ठ्याक्कै त्यति बेलै नेट गयो म यसप्रति सेवाप्रार्थी छु 24 अन्तर्राष्ट्रिय मातृभाषा दिवसका सन्दर्भ पूर्व सन्ध्यामा आयोजित यस कार्यक्रममा सर्वप्रथम त हामी सम्पूर्ण आदिवासी जनजातिहरूलाई हार्दिक मङ्गलमय शुभकामना आशिमाला भन्न चाहन्छु मेरो गुरुङ भाषाको यो कविताको शीर्षक छ थान थान थाना खया बलिसो सबै सबै रित्तिएपछि हामी कस्तो हुन्छौँ भन्ने यो कविताको शीर्षक रहेको छ तुम्दो तुम्दो नै बाजेला क्रपी र कुल्या मल्खु आरेलो तुम्दो तुम्दो नै बाजेला क्रपी र कुल्या मल्खु आरेलो नै हुपी र खेबा फकिदे रेगा आरेलो आरेलो नै बुझी नादे तिनीर प्री निबा क्रमु नपेनी खर्चिर खेबा मार योरी खेबा राया छले थान थान आरेले पनि छले थान थान आरेले पनि थान मुलो नै बाजेदे बुझिदे प्रे रोसै पे रोसै छ्या रोसै कुइर थेबा नास टोनी तेलामी रोसै रेबा नुबा नुबा पदा सुनै ओल्कै पोरेट पारबा तेनै न्योला कोला सोथर मुलो न्योला रोधी दि मुलो न्योला कुइबो दि मुलो पछिउ क्लेप्रिनी बोन्पोलम मुलो क्लेम्लो ङलो ङल्छ्यो कि लिलिसी खेम्लो पोरेट टोसी क्रफिरा पोरेटो भनेको लाली गुराँस पोरेटा
खेम्लो पोरेटा टोसी क्रफी र सेम्लो घाटु प्रेम्लो सुनिमाया भाका चती र ताना ताना उलो नि मितै र मिपारे मुलो देखेरै तोतै खैतै देखेरै तोतै खैतै याई गै आपा मलाया हिउलारी याई गै आपा मलाया हिउलारी आपा लिसो गै आगेनी तोगो गै छापनी यासिन मु मलाया हिउलारी रोसैलै चुइर गै आपा गै आगेनी गै चै थेसिन मु चु हिउलार बे वीर गोर्खालिर बे मि तम्दौ चन्द्र शमशेरै समय दे त्यहाँसम्म यही फोदिबा मुई चल्दिबा चु हिउलार बे छिसिमै खैमा खैमा यही फोदिबा मुई चल्दिबा चु हिउलार बे छिसिमै खैमा खैमा गीतो लैर बिर निधिमर गै नापे आथे गै मिकु हाम्रो रङ मितैर मिपारे आथे ग्यासजी यो कविताको भावार्थ चाहिँ गुरुङहरूको धेरै संस्कृतिहरू परम्पराहरू तिनका जीवनशैलीहरू अहिले धेरै लोपोन्मुख अवस्थामा पुगेका छन् र गुरुङहरूको पुर्ख्यौलीदेखि आदिवासी जनजातिहरू चाहिँ मलाया भर्तीका नाममा विदेशमा बेचिँदै आए र त्यति बेला चन्द्र शमशेरको पालादेखि बेचिँदै बिसिँदै अहिलेसम्म आइपुग्दा पनि गुरुङ लगायत आदिवासी जनजातिहरूको त्यति बेला बेचेर आइसकेपछि पनि उनीहरूको योगदानलाई त्यति बेला राज्य सत्ताले जसरी बेचेर त्यहाँबाट कमिसन खायो तर अहिले चाहिँ तिनै जनजातिहरूलाई तिमीहरूको यो राज्यप्रतिको योगदान के हो भनेर प्रश्न गर्दाखेरि त्यति बेला चाहिँ एउटा आउने आक्रोशलाई चाहिँ यस कवितामा राखिएको थियो। धन्यवाद ग्यासाजी। ग्यासाजी छ्याचल्लो हाम्रो तमुवानबाट प्रतिनिधित्व गर्दै तमु भाषाको हामीले सिर्जना सुन्यौँ र यसपछि म फेरि सुदूरपूर्वमै फर्कन चाहे लिम्बुवान क्षेत्रसँगै नजिक रहने याखाल्यान्डतिर र त्यसपछि अघि हाम्रो अवरुद्ध भएको हाम्रो कविराज तामाङ काभ्रेबाट पनि तयारी अवस्थामा भइदियो होला। अब पनि हामी याखा राष्ट्र भाषाबाट हेन्सेन याखाजीलाई सुन्नेछौँ। धन्यवाद। सबैलाई सेवा यो नमस्ते। म हेन्सेन याखा। मैले म सिधै कविता वाचनतर्फ लाग्छु। अब अहिले भन्दाखेरि चाहिँ चस्मा पनि ठिक भाँच्यो, अलिअलि मिस्टेक भयो भने सरी। मेरो आवाज त आइरहेछ नि? किनभने मोबाइलबाट हो म। हजुर, मेरो कविताको शीर्षक रहेको छ आमुम नितुवाङ नाङा। सेम्माङ बे निसुङ ना खेमसेत नि बुलाकी योक्साङ आमाम युतु चायना भेनिक बे पोक्साङ होङ चोङना आमुङ्गा फोटो लुङ छेप बे खेप्साना सम्झन तायना मेचेङफुङ वासाङ आमुम नुङ आपुम सोसोरी ख्यासाङना सम्झन तायना बारीका डिल बे युङसाङका बेसरी हावाङसाङ न मागामाङ मागा ओन्दोङ लाफुङ्गा बासाना नाम मेट्न मागामाङ मागा ओन्दोङ लाफुङ्गा बासाना नाम मेट्न आमुङ्गा लोकीगा तुनाबे खुम्दुङ नुङ खुम्दुङ किनिमा माछि चामा निगा आमुङ नुङ धुनाबे मितुङ ना आमुम युचाङ नुङ चासबे मितुङ ना आमुम युचाङ नुङ चासबे युक्साङ ना आमुम गालुङमा चुवा नुङ सोसोरी फुमहोङगा छमछम बे युक्साङ ना आमुम गालुङमा फुमगा होङहोङ बे तामा नुङ खेपमा निथुङगा नियम कहाँगा काङमै पर्ने तामाङ नुङ खेपमा निथुङगा नियम कहाँगा काङमै पर्ने तापा गालुङमा ताङछुङ बे युक्साङ कानिङ्गा हिमै पर्ने नुकेन। धन्यवाद। मेरो यो कविताको मेन थिम भनेको चाहिँ अहिले आएर हामी जोसुकै साथी बनाए जे गरे पनि मैले बोजूको सम्झना गरेर लेखेको कविता हो। बोजूको सामिप्य त बोजूको साथ जस्तो केही हुँदैन भन्ने मात्रै छ मेरो। त्यस्तो ठुलो थिम छैन, खालि एउटा त्यो भावनात्मक बोजूसँगको कुराहरूलाई मात्रै मैले पेस गरेको छु। यति भन्दै आज मातृभाषा दिवसको 24 मातृभाषा दिवसको अवसरमा यहाँहरूलाई सम्पूर्णलाई हार्दिक शुभकामना दिँदै म आफ्नो कविता सकेको भन्दै यहाँहरू सबैलाई पुनः धन्यवाद। यति नै हेन्सेन लुङ्गा हो र चारिक पन्नुमा सामिला पोक्से रहेछ र यसपछि भने मैले अघि उद्घोष गरे अनुसार फेरि म तामाङ सालिङमै फर्केँ र त्यसपछि तयारी अवस्थामा रहिदिनँ। म यहाँ केही सर्जकजीहरूको नाम वाचन गर्ने अनुमति चाहेँ। बान्तवा राई भाषाबाट दिलीप बान्तवा राईज्यू, उहाँ चाहिँ दक्षिण कोरियाबाट हुनुहुन्छ। तर त्यसपछि याक्थुङ लिम्बू भाषाबाट हङकङबाट बिमला तुम्खेमा, पुनः नेवार नेपाल भाषाबाट हिसिलिना साक्यज्यू काठमाडौँबाट हुनुहुन्छ। त्यसपछि
थुलुङ राई भाषाबाट सयपत्री थुलुङ र त्यसपछि कोइच सुनवार भाषाबाट हाम्रो डाक्टर लाल रापाज्यू तयारी अवस्थामा रहिदिनु म अनुरोध गर्दै अब भने कविराज तामाङज्यूलाई हामी सुन्नेछौँ काभ्रेबाट हुनुहुन्छ। नमस्ते ठाकुरलाई सबैमा, म तामाङ भाषाबाट हो। मेरो कविताको शीर्षक छ बा पालीलाई नै मैले उल्टा गरेर पठाइसकेको छु। अब म तामाङ भाषामा मेरो कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ तामाङ भाषामा आपा बा, यसरी सुरु हुन्छ। अब जोमोगाङ्ला ग्लिङमेन्दोराङ फुर फुर्ताना सर्वा, जोमोगाङ्ला ग्लिङमेन्दोराङ फुर फुर्ताना सर्वा, नला पलक रिङ तोर तोर तबन खाबताङ्री थाइली रङ नुन छुम्बो थुबाली, दुखाले नाइसी रुब्ला बिरुप दबा खेलुइ दबिमै कोला जुगुला माया ओम सुङला कोला, जाबाग्याम्री ब्राउ सत्ता बिमा ग्रेन्दा सम्मान लाउ, रङ बिमा जजादा माया लाउ, छ्याम छ्याम ब्राबा रोका देदा खाइमै सेम सुखना आल, केसरी आतगै जामिकोला केसरी आथुर खै, काङ्री ठोक्पा ना आधो गई सङ्गेसे देव्रेमी आक्या गई, या काङ क्युबारे मि काना तबारे एला जग जगबा लुई, यता चौध अञ्चल सतहत्तर जोङ फङ्बा मुला, एला उद्देश्य क्योङलाउ दोखाङ्री दोगो बिसी असिला मुन्रिनुन याल यालबा लनि दोसी, फोदो तो बोसी ब्लाप्पा लुइसे गोप्त आखाम्सै गोप्तसी, कोल्बा थोर्बा ग्याला मुन्सी त्यो लुइला ख्याल आलाना, खुल्ला दिमाग सफा सेमसे सतन सतन लागिरी मलाम पिन्ब मुला नला पसे नला पसे लासो थुजेसे। धन्यवाद थुजेसे लासो फ्याप्ले हाम्रो कविराज तामाङज्यूलाई। र यसपछि मैले पूर्व उद्घोष गर्नुभन्दा अगाडि यहाँ एउटा नाम स्किप भएर छ हाम्रो दाङबाट प्रणवजी हुनुहुन्छ नि उहाँलाई गर्दैन भने अनुरोध गरेँ। र त्यसपछि दिलीप बादवाजीको चाहिँ यहाँ क्षमा याचना आएको छ, उहाँको चाहिँ स्वयं म अहिले एकछिनमा वाचन गर्नेछु। र त्यसपछि तयारी अवस्थामा हाम्रो विमल अन्तमुखीमा रहिदिनुहुन र उहाँ पनि सम्भवतः मैले स्क्रिनमा देखेको छैन, उहाँ हुनुहुन्न भने चाहिँ हाम्रो नेवार भाषाबाट हिसिलेना साक्यज्यू, थुलुङ राई भाषाबाट सयपत्री थुलुङज्यू र कोइच सुनवार भाषाबाट हाम्रो डाक्टर लाल रामचन्द्रज्यू तयारी अवस्थामा रहन आग्रह गर्दै अब पुनः थरवटमा जान चाहन्छु। प्रणव आकाशज्यू दाङबाट हुनुहुन्छ, आफ्नो सिर्जना राखिदिनु होला। धेरै धेरै धन्यवाद सर। सम्पूर्णलाई विश्व मातृभाषा दिवसको उपलक्ष्यमा शुभकामना पनि छ। आज म तपाईँहरूसँग चाहिँ उर्दी शीर्षकको चाहिँ कविता वाचन गर्न गइरहेको छु। उर्दी कविता चाहिँ म वाचन गर्न चाहन्छु। अटुवामा बैठल लोहारु थारु उर्दी जारी गर, रै पन्छी जाति हो रै चिरै छु, मर मेहनत से खन्जोट कर्क उब्जाइल बाली जिखारी मै काख, तिरै बिन्ती बिसैला रै अन्नदाता रै किसन्न डाडु, हमन बेनुक शर्त धरो लेकिन हमन बाली खैना से वञ्चित ना करो, यी बिन्ती सुनक लोहार थारू एक ठो शर्त धरल काल से तुरै त्रि चुरुङ्गन मै एक एक श्लोक बर्किमार फुलवार सजना मैना ओ और भाका सुनाऊ मै निषेध फुकुआ कर दे, चिरै चुरुङ्गन द्वासर दिन से बर्किमार सिखल मैना गीत सिखल गैटी नस्ती दानामा रमैल संगीतमय फाँट हुइल लोहारु थारु अटुम से जो संसार जितल महसुस, लोहारु थारु ह मन परलक छिरेनक भाका छिमेकिन मन नै परलिन काजेकी, बर्किमारक भाकामा ड्रम निरह सजनाक भाकामा गिटार निरह, रह त सिर्फ लोहारु थारु मुरली बसिया रह पिल्लु रह मन्द्रा छाली कस्तार रह मेटल ब्यान्ड निरह, विजय घनकटी रहल ठाउँ से छिमेकी लैल ओ लोहारु थारु अटुवा ढलैल वचन लगैल हात द्वारा बहनल, कालुक सांस्कृतिक कार्यक्रममा चिरै चुरुङ्गनक भाका सुन निपारल कल द्वासर दिन अनगट्टी ढलायल अटुवामा से लोहारु थारु फेर द्वासर उर्दी जारी करल, रै चिरै चुरुङ्गन आसे बर्किमार फुलवार सजना गैती औयन बाली खाए निषेधवा तुरहनके गीतले मर छिमेकिनक सांस्कृतिक कार्यक्रम। मेरो कविता यति नै छ। यो कविता मार्फत चाहिँ मैले
कसरी सांस्कृतिक कार्यक्रम भनेको ठाउँमा चाहिँ अन्य भाषाभाषी जति पनि चिजहरू छ, संस्कृति झल्किने चिजहरू चाहिँ स्थान दिइरहेको छैन, त्यसप्रति चाहिँ मैले कविता लेखेको थिएँ। सम्पूर्णलाई फेरि शुभकामना दिँदै, आयोजकलाई पनि धन्यवाद दिँदै हस्। धन्यवाद, धेरै धेरै धन्यवाद। राम राम, हाम्रो प्रणव प्रणव आकाशजीलाई दाङबाट हुनुहुन्थ्यो। र यसपछि भने हाम्रो दिलीप बान्तवा, उहाँ चाहिँ दक्षिण कोरियाबाट हुनुहुन्छ, बान्तवा भाषाबाट उहाँले रचना सुनाउने भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई हराउनु भएको छ, म चाहिँ एकजना पछाडि उहाँको रचना वाचन गरिदिनेछु। र त्यसपछि मैले उद्घोष गरेको नाम हाम्रो विमला तुङ्खेवा हङकङबाट हुनुहुन्छ, आफ्नो मातृभाषामा रचना राखिदिनु होला। उहाँले पनि मैले देखिनँ। त्यसपछि हाम्रो सयपत्री थुलुङज्यूलाई पनि मैले देखिरहेको छैन स्क्रिनमा, त्यसो हो भने आफ्नो रचना राखिदिनु होला। म नेवार अथवा नेपाल भाषाबाट हिसिलिना साक्यज्यूलाई अनुरोध गर्दै, उहाँ काठमाडौँबाट हुनुहुन्छ, र ताइर अवस्थामा हाम्रो डक्टर लाल राखाचार्यज्यू रहिदिनु होला। अबको समय हाम्रो हिसिलिना साक्यज्यू। हजुर, धन्यवाद। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हिसिना साकेको तर्फबाट जोजोलपा नमस्कार। मेरो कविताको शीर्षक छ स्वर्ग त हे स्वर्ग लुयावल। यसको खास अर्थ आकाशबाटै आकाश भेट्टाएज। सोसुँ तनाउङ्गु स्वर्ग, सोसुँ तनाउङ्गु स्वर्ग, झिना सोसुँ गन गन स्वर्गते हे स्वर्ग मामा लुइका कया। फाभोगु सिके बङ्गरे डन डन च्याकी पिङ गुवा गुवा, फाभोगु सिके बङ्गरे डन डन च्याकी पिङ गुवा गुवा, हाकुम तहा थिएँ पिप्पी धासे, हाकुम तहा थिएँ पिप्पी धासे, हित्तु मतु हिनाचुन स्वर्ग कुया रूप, हित्तु मतु हिनाचुन स्वर्ग कुया रूप, हित्तु हिनाजक लुमडाम तहा या निचोका लुगुमी, हित्तु हिनाजक लुमडाम तहा या निचोका लुगुमी, चल चल बिहा व स्वर्ग हे वखनित, चल चल बिहा व स्वर्ग हे वखनित, नुग चक्कम स्वर्गट ठट कुया बिस कए नेव हे, नुग चक्कम स्वर्गट ठट कुया बिस कए नेव हे, सुरुरु चिलाव यत तहा हिस्स, सुरुरु चिलाव यत तहा हिस्स, भयवनेगु कुया धर्म, भयवनेगु कुया धर्म, टोफी मखो फाल फाला छिगुन हो, भया भने गो कुया धर्म, टोफी मखो फाल फाला छिगुन गो, स्वर्ग या झ्याटुपह लिचिका, तेजु यान केन हिरा समान नगो, तेजु यान केन हिरा समान नगो, सोसौँ तनाउङ्गु स्वर्ग, झिला सोसौँ गन गन स्वर्ग ते हे स्वर्ग मामा लुइका कया। मेरो कविताको यो भावार्थ, मैले यो खास चाहिँ यो जुन हाम्रो यो आकाशमा यो वातावरणमा भएको यो प्रदूषण धुवाले चाहिँ ढाकेको जुन आकाश छ नि, जुन हराएको आकाश, त्यसलाई चाहिँ त्यो जुन धुवा हो, धुवाको चाहिँ स्वरूप त त्यो त बग्दै जाने, त्यो हराउँदै जाने हो। त्यसभित्र चाहिँ मैले त्यो हराएको आकाश पनि मैले भेटाएको जुन भाव मैले यसमा चाहिँ व्यक्त गरेको छु। शुभ, धन्यवाद। सुभाया जजलोपा, र उहाँले त्यो आकाशको कुरा गरिराख्दाखेरि झन् इको कविताको हामीले यो पर्यावरण र आदिवासीको यो ज्ञान चाहिँ एकदमै नजिक रहन्छ। सम्भवतः हाम्रो विजय हितान सर चाहिँ अहिले मुस्कुराइराख्नु भएको होला, उहाँ हाम्रो पर्यावरण साहित्यको चाहिँ उहाँ अभियन्ता पनि हुनुहुन्छ। र यसपछि भने मैले पूर्व उद्घोष गरेअनुसार अब भने हामी करिब करिब कार्यक्रमको मध्यान्तरमा पनि गइसकेका छौँ। यतिखेर हामी मातृभाषा साहित्य उत्सव 2023 छ, यो तेस्रो संस्करण सञ्चालन भइरहेछ, र अहिले हामीले फेसबुक पेज मार्फत पनि यहाँले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। र म विलम्ब नगरी अब फेरि माझ किराँतमा लागे हाम्रो अत्यन्तै हाई प्रोफाइलकै सहभागी पनि हुनुहुन्छ, मातृभाषाको विषयमा राम्रो दखल पनि राख्नुहुन्छ, म विलम्ब नगरी हाम्रो डाक्टर लाल रापाचाज्यूलाई आफ्नो क्विन्च अथवा किराँत सुनवार भाषाबाट चाहिँ आफ्नो सिर्जना वाचन गरिदिनु मैले अनुरोध गरेँ। र त्यसपछि तयारी अवस्थामा रहिदिनु, भर्खरै मैले जापानबाट जोडिएको देखेँ सयपत्री थुलुङज्यूलाई आग्रह गरेँ। अबको समय डाक्टर लाल रापाचाज्यूलाई।
सेव सेवारो हजुर अ मास किरात भइन ओल्लो किरात को म अहिले चाहिँ म ताको शीर्ष गो जाम पाङ हरिम सेसामा पैसने ताई ताङ मिन ब्ले ताङ सुनवार सुनवार मिन ब्ले ताङ भुजुवार पृथ्वार मोपान ब्ले ताङ मुखिया सुरेल मोपान ब्ले ताङ रुङकु कलानु शिवर मोपान ब्ले ताङ गुरुङ जिरेल जिसुकिनु लेप्चा मोपत्के गोजाम ताङ काबनाथ गोमी आमा लो साह ताह ताङ आम लो ताह सोमेरे मरपचा जाम्सा मारपाचे दुम त खिची जाम्सा खिजी दुम त प्लेक्ती जाम्सा पिर्ती दुम त हावा जाम्सा हावा दुम त मासाङ्कु जाम्सा सुनकोसी दुम त सुनकोसी वा थाम बाप मुर सुनवार दुम हनायो गो वा ने मचबु मोपत के गो जाम ताङ सिनात मुनात मुग्दुम मुल्केम लगा पर गीता ने हरे मुर्के लो हरे मुर्के रिमाचेमा क्यारी कुर गाशो मेरे मेरो कोइन्स नाम अनिले सुनवार त्यसैले म हराएँ एक दिन मैले मेरो मातृभाषा फ्याँकेँ आफ्नो मरपचा हराएर मारपाचे भयो हराएर खिजी भयो पृथ्वी हराएर सुनकोसी भयो पछि वारी बसवार भए तरै पनि म बोल्न सकिनँ त्यसो हुनाले म हराएँ हिजो आज मुग्दुम मुल्केम र लगा पर्गी फ्याँके पर चक्रीको नाम पर चक्री डाक्टर साहबको म्युट भयो तपाईँको डाक्टर साहबको हामी सिर्जना अलिकति सुन्नमा कठिनाइ पनि भयो सम्भवतः के प्राविधिक कारणले उहाँलाई म एकैछिन थाती राख्दै अहिलेसम्म करिब करिब हामीले आधा अवधि जस्तो चाहिँ हामीले सुन्न सक्यौँ तथापि उहाँको यो सुनवार भाषाप्रतिको प्रेमलाई चाहिँ हामी सम्मान व्यक्त गर्छौँ र यसपछि भने म पुनः हाम्रो अर्का सर्जकज्यूलाई मैले यहाँ निम्त गर्न गइरहेको छु उहाँ जापानबाट सम्भवतः टाइम जोनको हिसाबले अहिले सुत्ने बेला पनि हुन आँट्यो उहाँ सबैभन्दा अहिले सुदूरपूर्वी अहिले भूगोलमा हुनुहुन्छ पृथ्वीको नक्सामा हाम्रो जापानबाट जोडिनु भएको छ भने सयपत्री थुलुङज्यूले आफ्नो थुलुङ भाषामा सिर्जना वाचन गरिदिनु मैले अनुरोध गरेँ तर त्यसपछि धिमाल राष्ट्र भाषाबाट डाक्टर सोमबहादुर धिमालज्यूलाई पनि तयार अवस्थामा रहन अनुरोध गरेँ सेवा नमस्कार सम्पूर्णमा राष्ट्रिय भाषा दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म थुलुङ भाषाको एउटा छोटो कविता वाचन गर्ने अनुमति चाहन्छु कविताको शीर्षक गो छारीमा अँ गो छारीमा हाला गेले म्यो लेखु चुल्ठो भरि डक्सा चाप उम्री बुडुलो हायु धायु बेसुकु डेल्फु भरि रेप्से मानुङ लिसेर लह लह धुले दुस्तालु गेर्सी राप्तो सुबुनुङ मित लाइफा अङ्कु छारीमा अङ्कु छारीमा आयो हाङको जोक पाबु प्रज दिल मेसी सुले सुप्तुलुङको हेक्पा स्युम्दी बेखु मेम्मा निसिगा भरङ रोङ अङ्कु छारीमा
अगो सारीमा गेर्से ढाक्तो तोसिरा डक्सानु रिङ्डो कुकु कोइले नुङ काम्सो बेत्तो बेत्तो मिक्सी भरि सुबु दुल्साका गिले धाल्यु बेप्पामा बाटफा गो मेलमो याकी ङा बाङ्गो खेलेका धाकी किम हिम्पी बेबे मिमको सम्मान बोमो बेबे मिमी मिमको आशीर्वाद रमु सुले सुप्तुलु स्युम्दो बेनमु मेममा इकी डुम्ला घेमु मेमिमका त हेलोलो बेबे मिम्दा सम्मान बु इकी जुजु चोमलुङमा अटल बु लिबु मिम हेलेलो बगेदुम्बु बुडला अन्त अनन्त थामुबु सुबु हाङको जोपाबु अगु छारीमा अगु छारीमा आलस्यु धन्यवाद। र यो चाहिँ मैले मेरो पहिलो प्रयास थुलुङ भाषाको कविता भएकोले कैयौँ कमी कमजोरीहरू भएमा पनि क्षमा प्रार्थी चाहे यसको छोटो म नेपालीमा भन्न चाहन्छु। अगो छारीमा भनेको चाहिँ सबैको प्यारी म कान्छी र प्रकृतिको काखमा चमोलङमाको काखमा उधौली उभौलीमा खेलिरहने बाजे बोजूको आशीर्वाद अनि पितृको आशीर्वादले सधैँ म चाहिँ पुतली जस्तै चरा जस्तै फुलफुल रमाएर चाहिँ टुलिरहन्छु र प्रकृतिको सम्मान गर्छु भनेर लेखिएको यो छोटो कविता वाचन गरेकी थिएँ। यो कविता वाचन गर्ने अवसर दिनुभएकोमा आयोजक प्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद सेवा छ। र यसपछि मैले उद्घोष गरेँ सर, हाम्रो अघि एकजना डक्टरलाई बोलाए, फेरि अर्को डक्टरलाई बोलाउन चाहन्छु हाम्रो धिमाल भाषाबाट सोमबहादुर धिमालज्यूलाई मैले अनुरोध गरेँ। अघि उहाँ स्क्रिनमा देखिरहेको थिएँ, अहिले सम्भवतः मैले चाहिँ देखिनँ, उहाँ फेरि निस्किनु भयो जस्तो छ। डक्टर सोमबहादुर धिमालज्यू जोडिनु भने म फेरि उहाँलाई आग्रह गर्नेछु। र त्यसपछि भने अब म केही सर्जकज्यूलाई तयार अवस्थामा रहन अनुरोध गरेँ। मैले सर्वप्रथम नेवार अथवा नेपाल भाषाबाट बिना नेमकुलज्यू र त्यसपछि खाम मगर भाषाबाट राकेश बुढा मगरज्यू र त्यसपछि शेर्पा भाषाबाट हाम्रो कर्म पहाडी शेर्पाज्यू जोडिनु भएको छ भने तयारी अवस्थामा रहिदिनु होला। त्यसपछि खसको डोटेली भाषाबाट टेकबहादुर थापाज्यू र त्यसपछि तमु गुरुङ भाषाबाट तेजबहादुर तमुज्यू यति सर्जकज्यूहरूलाई चाहिँ तयारी अवस्थामा रहन आग्रह गर्दै अब भने म हाम्रो नेवार भाषा ललितपुरकी बिना नेमकुलज्यूलाई मैले हार्दिक अनुरोध गर्छु। जो जो लप्पा सबैलाई, मेरो कविताको शीर्षक छ मती नयाँ ची। यो मती नयाँ चीको नेपाल नेपाली भाषामा चाहिँ मायाको चिन हो। सुकुचिना झुवाझुको स्वाम मबी वा ढाय मते मतिना मया धका न कतिनी ल बिया चक्कङ्गो स्वाथी छन् त खने व चक्क निगु झिगु खुवा कथे मखन छ थोहे ख झिगु मतिनाया ची छन् त लुमने व नुग्ले भैगु स्वा केने मफुजी बजारे मिया तैगु स्वाया बुके बिया छङ्गु नुग झिगु झुल गठे याना ध्या बुसा निसे जुनावयागु ख थोनु ग वहे नुग्ल छन्त लुमङ्का कुली कुली चिना चन छ वी छ म जुई तिनी धाइगु मंस खना लय ताना चन मि ला तलकी पुई छ्युजी तर सङ्गु केले मिखा पुना चन जित धेधे चुल जी छन्त सोसो फोल्चे तया एला तो थे तोनी मखु छङ्गु यौवन छङ्गु पाउजुया झन्का नप्प तरङ्गी जिगु जिगु मन छङ्गु हे ख धका कथे याना साबितिया थोहे थो छम वेसु वम मतिना मिया ची मखुला मतिना बुए या नीति फोने मते ताजमहल देखित गरिब ते मतिनाया उपहास याइगो ताजमहल जिगु आदर्श गब्लेन जुई मखो छ शकुन्तला जुयादे
जी कालिदास ख जी आत्मा साक्षी तया हुए के वा मती नाया स्वा सफ्ती चोत थे मतीता समर्पण खसा मतीना याना मतीना मदई को खसा मतीनाया नामे सही जू पी स्वाया श्राप लगे जी हात्म छक नू रूप का माली अजी रोमियो जुलियत मुना मदन लैला मजनू थे बलिदान बी मालियोजी त्या भू या भूसी दई लुआ ढुङ्का चक मैदान मतीनाया जुमा या युद्ध या जिगु नुग नपचोङ्गो सर्ट्या मिचा छे मतीना गुगो वाले उके दुने निला चोङ्गो छङ्गु किपा जिगु मतीनाया जी मकुला सुबा धन्यवाद। मेरो यो कविताको शीर्षक मायाको चिनो हो र यसले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा मायामा समर्पित एक युवाको भावना हो जसले उपहार दिएर प्रेमीको मन जित्न चाहँदैन। उसले प्रेमीलाई देखेपछिको जुन आफ्नो क्रियाकलाप छ त्यो देखेर चाहिँ प्रेमीलाई आफ्नो प्रेमको महत्त्व दिन आह्वान गरेको चाहिँ कविता हो। धन्यवाद। सुभाया धेरै धेरै धन्यवाद जो जोलोपा पनि यहाँलाई यो सुन्दर सिर्जनाको लागि। उहाँ हुनुहुन्थ्यो ललितपुरबाट बिना नेमाकुलज्यू र यसपछि मैले उद्घोष गरे अनुसार खाम मगर भाषाबाट राकेश बुढा मगरजी हुनुहुन्छ भने आफ्नो सिर्जना राखिदिनु होला र तयारी अवस्थामा हाम्रो कर्म पारी शेर्पाज्यू रहिदिनु होला। राकेश बुढा मगरज्यूलाई मैले स्क्रिनमा यहाँ ठम्ब्याउन सकिनँ, सम्भवत उहाँ अहिले हुनुहुन्न जस्तो छ। उहाँलाई मैले थाती राखेँ र त्यसपछि शेर्पा भाषाबाट कर्म पहाडी शेर्पालाई पनि मैले देखिरहेको छैन, उहाँलाई पनि थाती राख्दै यसपछि मैले खस डोटेली भाषाबाट हाम्रो टेकबहादुर थापा खसजी हुनुहुन्छ भने उहाँलाई मैले स्क्रिनमा देखिरहेको छु, दाजुलाई चाहिँ खस डोटेली भाषाबाट आफ्नो सिर्जना राखिदिनु अनुरोध गरेँ। टेक बहादुर थापा दाइले मैले देखिरहेको थिएँ। सेवारो भाइ म एकछिन बिजी भएर पछि काममा छु कि पछि टाइम मिलेपछि। ए हुन्छ, म तपाईँलाई केही समय पश्चात फेरि म लास्टतिर गर्नेछु है भाइ। ए हुन्छ, युकेको मान्छेलाई म अन्तिम अन्तिमै राखौँ ल। र यसपछि भने म उहाँलाई थाती राख्दै तमु गुरुङ भाषाबाट तेज बहादुर च्याक्ली तमु हुनुहुन्छ भने आफ्नो सिर्जना वाचन गरिदिनु होला। र त्यसपछि केवरत भाषाबाट हाम्रो चतुर्भुज केवरतको नाम आएको थियो तर मलाई अघि यहाँ इनबक्समा थाहा भएअनुसार हाम्रो अर्को नितिश केवरतज्यूको नाम आएको छ, उहाँलाई तयार अवस्थामा रहिकन मैले अनुरोध गरेँ। अबको पालो तमु भाषाबाट तेज बहादुर तमुज्यू। हजुर सर, पेपुला एदलो नामगा चोला के बिचु के तो प्रथे एचु के तो खवा प्रेथे पेपुला एदलो नामगा चोला न तेज बहादुर चाकरी तमु के बिचु के तो रोस रोस एकी र कविता बिल के तो नलाई बिले कविता बिवे क्या पिमी बिले सय तो इमो एंगा कविता चु हिलरा आदिवासी जनजाति ल च्यागी पहिचान आइडेन्टिफिकेसन आरे आयो इतिहासमा यो भीमसङ्घीय लोकतान्त्रिक गणतन्त्र तुखानसम्म भने यो आदिवासी जनजातिलाई पहिचान यो हिउल त्यो राज्य यो मसला यसलाई पहिचान हापी अकाल र शिल्पतिमा भिउता चुङ्गे कविता हो तोको बेचु समस्या वैदेशिक रोजगार पेले म राम्रो बा क्यारियाबा क्यारिया चाहिँ खामा दिएर त बाकासन नर्खावा रोकी खावा चुताङ्गा चुल्ठे म आशु बहादुरा कविता शीर्षक म आशु बहादुरा
आमै आरा आपै आरा आरा विदले तोल बतारा खले खले पसे पसे तै चुरा खले तम हो नलपर्दी तारा मिङ्युमा ठागु भि आको आगे मिथेवा भि आकोए मन्त्री नासर्वे मुखिया भिमेवा आता तोए आसे आशबहादुर ताता छुए आशबहादुर छाए आशबहादुर के लब आशबहादुर चब मिध खासबहादुर छ्याबा छ्याबा के यो लाहा रुसे मिर मुरुहारे कुहारे छे देख्याको होइन प्रैतारा आपला आमला खिला कति ले ले मोर मोल मोर मोरै तै सैबु आधाया या बोले ए खला आहाया आशबहादुर कति छ्याबा मि खनी टोटै साइ थेल खाबा मि बेले छ्यान क्यान तल खाबा मि यो त बाकस नरु रोखाबा ती वर्षे धन्यवाद मे कविता चगना यसमा नेपाली भाषामा उल्था गर्नु पर्दाखेरि संक्षिप्तमा यसको आशय के छ भने आदिवासी जनजातिले आफ्नो पहिचान पाएका छैनन् राज्यले पहिचान दिएको छैन उसको नाम भन्दाखेरि पत्याउँदैनन् आफ्नो पद भन्दा पनि पत्याउँदैनन् अनि उसको नाममा केही पनि छैन अनि गरी खान्छु केही न केही कहीँ न कहीँ गएर भने विदेश जान्छ विदेश जाँदाबाट फर्केर आउँदाखेरि बाकसभित्र लास भएर आउँछ यो अवस्था चाहिँ नि चित्रण गरिएको छ धन्यवाद धेरै धेरै धन्यवाद छाजलु हाम्रो तेजबहादुर गुरु तमोजीलाई र यस पश्चात भने मैले पूर्व उद्घोष गरे अनुसार केवरत भाषाबाट हाम्रो नितिश केवरतज्यूलाई मैले अनुरोध गर्दै राजवंशी भाषाबाट तयारी अवस्थामा रहिदिनन् म मनिषा राजवंशीज्यूलाई पनि अनुरोध गरेँ र सम्भवतः यो हाम्रो मातृभाषा साहित्य उत्सवमा पहिलोपटक हामी केवरत भाषा सुन्दैछौँ धन्यवाद धन्यवाद सबैकोमा एकैचोटि नमन मेरो कविताको शीर्षक रहेको छ परदेशी जीवन हाम्रो केवरत भाषामा परदेशी जीवन म कविता पढ्न गइरहेको छु ऋण कोरिए आफ्ना देश बास्य निचेमा परदेश घुमे उसवार आस्य निचेमा रात के गपसप कोरिए सँगै सुताल सङ्ग रात के गपसप कोरिए सँगै सुताल सङ्ग भरुवा हते बिस्ना सँगेर सास्य निचेमा परदेश घुमे उसवार आस्य निचेमा आउनी गनाते गत्रे बिस छुटासीमा लास्ट घर पठाइ पठवार चाखेनी करे छेमा बिरामी हले कम्पनी कामेनी दिछेमा कठात बुठवार बाहेक कामेनी छेमा ऋण कोरिए आफ्ना देशत बासेनी छेमा परदेश घुमे उसवार आसेनी छेमा खबर किचो कहै पुछे छे गाउँ गाउँ घरे सङ्गला बनिया ही बताछी लेकिन आसेनी छेमा परदेश घुमे उसवार आसेनी छेमा ऋण कोरिए अपना देशत बासे निछेमा परदेश गेले से भले कमाचे बहुते पैसा लेकिन सभार भाग एक हछे निमा ऋण कोरिए अपना देशत बासे निछेमा परदेश घुमे उसवार आसे निछेमा मेरो कविताको नेपाली सार रहेको छ आफ्नो देशमा ऋण काटी आफ्नो देशमा बासी छैन र परदेशबाट फर्किएर आउने आशै हुँदैन धेरै हाम्रो देशबाट सधैँ लाखौँ नेपाली लाखौँ दाजुभाइहरू खाडी मुलुकमा गएर काम गरिरहेका छन् र धेरै दाजुभाइहरू बाकसमा फर्केर आइरहेका छन् र त्यही भएर म यो कविता लेखेको छु यति भन्दै धन्यवाद धेरै धेरै धन्यवाद नितिश केवरत हुनुहुन्थ्यो सम्भवतः उहाँ मोरङ या झापाबाट हुनुहुन्छ मोरङबाट होला सम्भवतः उहाँलाई धेरै धेरै धन्यवाद र पहिलो पटक हामीले यो पूर्वी तराईको आदिवासीको भाषा पनि सुन्यौँ यहाँलाई म आगामी वर्षमा पनि सहभागिताको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र यसपछि भने मैले उद्घोष गर्नु छ राजवंशी पुनः म सुदूरपूर्वीकै क्षेत्रमा बढेँ झापा र हाल काठमाडौँमा रहनुभएकी मनिषा राजवंशीजी हुनुहुन्छ नि आफ्नो राजवंशी भाषामा राखिदिनु होला
उहाँलाई पनि मैले स्क्रिनमा देखिनँ, उहाँलाई पनि म थाती राख्दै यसपछि भने बान्तवा राई भाषाबाट म म्यामराज राईज्यूलाई बोलाउनुभन्दा अगाडि सो पश्चात काइके मगर भाषाबाट जगबुढा मगर उहाँ रोल्पाबाट हुनुहुन्छ, र त्यसपछि थारू भाषाबाट मुकेश राणा कञ्चनपुरबाट, र त्यसै गरी तामाङ भाषाबाट रचना तामाङ यात्री काभ्रेबाट हुनुहुन्छ, र त्यसपछि वाम्बुले राई भाषाबाट मिलन कान्छा किराँती ओखलढुङ्गाबाट हुनुहुन्छ। उहाँहरू सबै सर्जकज्यूहरूलाई तयारी अवस्थामा रहिदिन आग्रह गर्दै त्यसपछि भन्ने हामी हाम्रो विशेष अतिथि पनि हामी समक्ष हुनुहुन्छ अथवा विशेष वक्ता सुरेन्द्र लिम्बू परदेशीज्यूको पनि हामी मतलब सुन्नेछौँ। र अब विलम्ब नगरी जापानबाट म्यामराज राईज्यूलाई बान्तवा राई भाषाबाट आफ्नो राष्ट्रभाषाको सिर्जना राखिदिनु। सेवा म सिधै मेरो सृजनातर्फ लागे। मेरो कविताको शीर्षक छ हक। हक भनेको नेपालीमा हावा। यसरी अगाडि बढ्छ। हक नाङ्वाना उखम ना ङायु ना उलुमा ना छेपमायुङायुङ माइहा बाङ सोयाङ अक्सिजना लिसा ए खोन्के कार्बन डाइअक्साइड लिसा हङपोक काटोक झारा अच हङपोक लेनमा हेनखामादा हाङहोन बाने कामु वारिसा चियो अचो नाम्नुमा आराङ याङका हाङहोन काको रेटमा मकै याक याङ्गो अच नाम्छमा अखोती मादङ्की जुम्लाओ अखापमा अधुवा टाङ चिनालो खक्क मछुङ्गे दाङे निहाङ होया नुखालाखिम मखारा अदुम हाङ छामिचियो भुग्दा चि मल याङदेङ अचो धुइमा दुम कि मान काटोक्चियो नङ्दा टुपखला पाँच तारे ओ अचो सागमा झारा थोयाङ हग्दा हक दिदा अयुङ निन चाकवादायुङ चामाचादायुङ मिदायुङ सागमाकङमा खोन्देङ देमखाचे याङुमचम अकपाम हगे आइनसाकमाना अकपाम हगे आइनसाकमाना मको अकपाम सागमादा नेम्सा मनाचे देमखाचे हङिन नि ममेन खोन्कि ङकाङा नि ममेन ङाक युब्दा अचनाबु मचुन लेम्छोक सुनचोक निमयङ अहा छोकमायो छे छेकमायो छे खोन्देङ अपुङ बिकामे अचदुम झारा खिम हुद्दा बिकामे हङाक युब खुइसा आमचुब्दा याक याङ नाम्छु खोन्के नाम्नो खाउखाले हक बानेउमा आलङ्गे सेवा। र यसको छुटकरीमा भावार्थ भन्नु पर्दा हावा, हावालाई मैले प्रतीकको रूपमा बनाएर हावाको अर्थ र हावासरी सत्ता कुर्सीको वरिपरि घुमिरहेको यो एउटा हाम्रो नेपाली राजनीतिलाई चाहिँ मैले यसबाट उजागर गर्न खोजेको छु। यति भन्दै धन्यवाद भन्न चाहन्छु। हस् नमस्कार। आलङ्गे सेवा। अलङ्गे सेवा र नगेन यहाँलाई धेरै धेरै धन्यवाद। जापानबाट अहिले बिउजिएर हाम्रो मातृभाषा उत्सवमा जोडिनु भएको छ, यहाँलाई पुनः हाम्रो आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यति बेला यहाँले हामीलाई फेसबुक पेजबाट हेरिराख्नु भएको छ, हामी मातृभाषा साहित्य उत्सव 2023 छौँ, तेस्रो संस्करण चलिरहेछ र विश्व नेपाली साहित्य महासङ्घ पश्चिम युके र दक्षिण युके शाखाको आयोजना र आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ युके र प्रवासी नेपाली साहित्य समाज प्रभातको स्व आयोजनमा हामी जुममा करिब 50 सेरोफेरोमा र अहिले हामीलाई 100 या 1000 हामीले सुनिराख्नु भएको छ। यहाँहरूलाई पुनः म अन्तर्राष्ट्रिय मातृभाषा दिवस जुन चाहिँ यो पर्सि फेब्रुअरी 21 मङ्गलबारका दिन पर्छ, यहाँलाई हामी सबैको तर्फबाट चाहिँ मातृभाषा दिवसको शुभकामना व्यक्त गर्दै मैले उद्घोष गरेअनुसार अब म फेरि मगरातमा जान्छु। काइके मगर भाषाबाट जगबुढा मगरज्यू हुनुहुन्छ भने आफ्नो सिर्जना राखिदिनु होला।
उहाँ चाहिँ रोल्पा एकदमै यो उद्गम थलोमै हुनुहुन्छ, काइके मगर भाषा बोल्नेहरूको एउटा उद्गम थलो नै हो रोल्पा रुकुम। उहाँलाई मैले स्क्रिनमा देखिनँ, म उहाँलाई थाती राख्दै अब अलिकति तल मगरादेखि थोरै तल झरेँ म थरवटमा, मुकेश राणा कञ्चनपुरबाट हुनुहुन्छ नि, आफ्नो सिर्जना राखिदिनु होला मुकेश राणा कञ्चनपुर। उहाँलाई पनि सम्भवत मैले स्क्रिनमा देखिनँ, उहाँलाई पनि थाती राख्दै अब एकैचोटि म काभ्रेमा गएँ तामाङ सालिङ क्षेत्रमा, रचना मोक्तान यात्रीज्यूले आफ्नो सिर्जना राखिदिन म अनुरोध गर्दै त्यसपछि वाम्बोली भाषाबाट हाम्रो मिलन कान्छ किराती जी तयारी अवस्थामा रहिदिनु भयो, धन्यवाद। फ्याफुल्ला, मैले वाचन गर्ने कविताको शीर्षक हो छोडदेन। कविता यसरी सुरु हुन्छ। लुइला गिच्छा प्रहारे आमा विवाह बोली थी बलिच्छा, तेकेल तेकेल बाबा चुवन छ्यामी आम्ला श्यामाला कुनिचुङसी तो बहिन्ना आफ्ला याचुङसी गमलान लोफखाङ्री काखा डोबरिनीमा जिन्डा सोम्री दोबलिच्छा डोबरे चु बहिन्नाई राजकुमार थिएन निमको पात आखे लामा से दोमाङ लोमा सङ्गेला कुदा घच्छ फान्सी सम्बोटा लिबिरी ब्रिबा छेवरी माई बहिना गा बुद्धिस हिगिरी ब्रिबा अक्षर राङमन हिगिरी ब्रिबा अक्षर राङमन खाइमाई आमुना लसी ती बहिना गाला क्रसेरी हिंसालाला आदि लसिन टिजी हिंसाला विरोध लसिन टिजी हिंसाला विरोध नाबन खजी सामन्त शासन यसे गदा ढोबन लभुङजी धर्म लदोला गनिसे गोनुन नाखाम्जी गनिसे गोनुन नाखाम्जी धर्म युर्बल लागि आफिम विवाह गनि आफिम रिङसी सोसन नासिन टिजी जब गन्से गोबरी चुजी जब गन्से गोबरी चुजी थे दुरी सङ्गे चुम्नेल चुम्नेला शान्तिला मुलाम पाङमन तुम्बा कुइबा दुई खासी जिन्निम बिहान बाँदेन यो लाबारी आधा विवाह था मुना मुना बिहान बाँदेन यो लाबारी आधा विवाह था मुना मुनान फैदन फो ना खम्ना धार्मिक आस्था दाकुरी थन्सी याद तुम्बा फैदन फोदा गोली सिङसी बिहानबारे चोब हिन्ना शोषक सामन्तीले दरबार मिलन ओनसाङ्रे जमेकोला ला पेजाङ बिहान मम्राङमा मिलन ओनसाङ्रे जमेकोला ला पेजाङ बिहान मम्राङमा सेम्री शान्तिला मन्त्र किन्सी घरबन थोन्ब हिन्ना सिलमाङ खोजा थोसी बलात्कारीला प्रतिरोधरी सरकार सरकार यसे तमझमला छ्याम्री फङ्सेन लबा धरार र चोदुघ्याम्सी सरकार यसे तमझमला छ्याम्री ठङसेन लबा धरार ल चोदुघ्याम्से मृङा खम्बा समी यदा मनबा सब्रल जदा उम गलङ्गो सेवा गला ढिमठिम छोडतेन यला धरारा बिमा खलाङ मबा मुला हिन्ना गा थेनोन छोडतेन ना ग्रान चवन हिन्ना गा थेनोन छोडदेन ना ग्रान चवन नव सामन्त बाता ध्वस्त लबरी नव खलनाय करेदा ब्रेन लबरी गला युल्डा सोन लबरी तुम्बक थोबा सङ्गे चुम्दन तसी शान्तिला मुलाम गोली सेङसी थुनमन मुला ओम मुनि मुनि महामुनि स्वाहा छार रन कौशल थोसी छार रन कौशल थोसी रन मैदान रे थुजुचे। मैले मेरो कविताको भाव थोरै बताउन चाहन्छु। जसरी धार्मिक रूपमा हामीलाई अफिम धर्म चाहिँ गर्नै पर्छ भनेर सिकाइरह्यो हामी जनजातिहरू हामी तामाङहरू धर्ममा लट्ठिरह्यो, तर जब हामीले चाहिँ ब्यौजिने टाइम आयो हामीले बुझ्ने टाइम आउने बेलामा बुद्धको मन्त्रलाई चाहिँ गोली बनाएर चाहिँ युद्ध मैदानमा निस्किनु पर्ने अवस्था आएको थियो भने अर्को सरकारले जसरी देख्नै नसकेको कहिल्यै पनि देख्न नसकेको छोडतेन मेरो स्मारकलाई सानो माटोको ढिस्को दुई चारवटा ढुङ्गाको थुप्रो देखिरहेको यी
मेरो संस्कृति कहाँ तिम्रो धरारा भन्दा होचो हो र तिम्रो धरारा भन्दा तिमीले होचो देख्दै होचो हुन्छ र त्यसैले यो स्मारकको कसम खाँदै यो नव खलनायकहरूलाई ध्वस्त बनाउनको निम्ति म रणकौशलमा निस्किएको छु बुद्धको शान्तिको मन्त्रलाई जपेर भनिरहेको छ धन्यवाद धेरै धेरै धन्यवाद एउटा यो यो चाहिँ उहाँले मलाई रचना दिइसकेको हुनाले एउटा एकदम पावरफुल लाइनमा यहाँ वाचन गर्ने अनुमति चाहे उहाँकै यो कविता भर्खरै नाला ङसेवा नाला रिमठिम छोर्तेन यसलाई धरेर बिमा खालाङ माबा मुला र यो चाहिँ ठ्याक्कै यसको खस उल्था चाहिँ कस्तो हुँदो रहेछ भने यो मलाई एकदम पावरफुल लाग्यो मेरो पहिचान र मेरो संस्कृति छोर्तेन तिम्रो धरेर भन्दा कहाँ होचो हो र भन्ने यो चाहिँ बहुतै बलियो प्रश्न छ सम्भवतः यो न्युटनले पहिला होइन गुरुत्वाकर्षणको सिद्धान्त गर्दाखेरि प्रश्न सोध्यो बुद्धले पनि आफैलाई सोध्यो होइन हो हामी प्रश्न गरौँ भन्ने लाग्छ र पहिचानको पक्षमा यो उहाँले जुन तामाङ राष्ट्रभाषाबाट राख्नुभयो म यो तामाङ सालिङको भूगोलबाट जन्मेको कवितालाई सलाम गर्न चाहन्छु र यसपछि भने यहाँ केही रिक्वेस्ट आएछ भर्षक सर्जकज्यूले यदि अनुकूल छ भने सर्जकज्यूले आफ्नो सिर्जना वाचन गरिराख्दाखेरि चाहिँ भिडियो अन गरिदिनु होला अलिकति जागिरमा ड्युटीमा हुनुहुन्छ या अलिकति प्रतिकूल अवस्थामा छ भने चाहिँ हामी त्यसलाई कन्सिडर गर्नेछौँ र यहाँलाई एउटा आग्रह पनि गरेँ म एकैछिनमा हाम्रो यो च्याट बक्समा पनि हाम्रो इमेल ठेगानाहरू म सम्प्रेषण गरिदिनेछु यहाँले जे जति आफ्नो आज सिर्जना वाचन गरिराख्नु भएको छ करिब मलाई धेरैको चाहिँ हामीलाई प्राप्त भएको छ कतिपयको चाहिँ प्राप्त भएको छैन यहाँहरूले चाहिँ हामीलाई रचना आज जुन वाचन गर्नुभएको छ त्यसको मूल पाठ र भावानुवाद पाठ सहित आफ्नो संक्षिप्त परिचय सहित हामीलाई इमेलमा चाहिँ हामीलाई सम्प्रेषण गरिदिनु होला भन्ने आग्रह गर्दै यसपछि भने मैले पूर्व उद्घोष गरेअनुसार म हाम्रो अर्को राष्ट्रभाषामा अघि बढ्न चाहन्छु र ओखल ढुङ्गाबाट मिलन कान्छा किराँती हुनुहुन्छ उहाँलाई वाम्बुले राई भाषाबाट आफ्नो रचना वाचन गरिदिनुहुन र त्यसपछि फेरि वायुङ राई भाषाबाट किशोर वायुङ राई सोलुखुम्बुबाट हुनुहुन्छ उहाँलाई तयार अवस्थामा रहन आग्रह गरे र अबको समय मिलन कान्छा किराँतीज्यूलाई मिलन कान्छा किराँतीज्यूलाई अघि मैले देखाएको थिएँ उहाँ फेरि स्क्रिनमा मैले देखिनँ उहाँलाई फेरि थाती राख्दै उहाँकै छिमेकी जिल्लालाई बोलाउन चाहे माझ किराँतबाट सोलुखुम्बु निवासी किशोर वायुङ राईज्यूलाई आफ्नो वायुङ राई भाषाबाट सिर्जना राखिदिन म अनुरोध गरेँ र त्यसपछि हामी विशेष सम्बोधन सुन्नेछौँ हाम्रो विनय सामु केन्द्र अध्यक्षजीबाट अबको समय किशोर वायुङ राईज्यूलाई हजुर धन्यवाद सबैजनालाई सुन्नुहुन्छ है मलाई एकदमै प्रष्ट छ हजुर म चाहिँ अब वायुङ होइन बायुङ भन्छ सर हामी हजुर बायुङ भन्नु पर्ने हुन्छ किशोर बायुङ राई म चाहिँ त्यहाँ बाहिङ लेख्नु भएको रहेछ बायुङ लेखिदिनु होला पछि गर्दा चाहिँ यति भन्दै सरलाई अब म मेरो गजलतर्फ जान्छु सिधै मेरो बायुङ भाषा गजल चाहिँ यस्तो छ अब जिन्दगी के आबुम लाम कङखङ लासा कालु जिन्दगी के आबुम लाम कङखङ लासा कालु ब्रो आमा ब्रो आमा रातुम कङखङ जासा कालु ब्रो आमा रातुम कङखङ जासा कालु दुःख जेउलो एखमेङ हो एमए इकिचेङमा खरी दुःख जेउलो एखमेङ हो एमए इकिचेङमा खरी सुखा दुःख निम्फु ब्लन्सो कङखङ तासा कालु सुखा दुःख निम्फु ब्लन्सो कङखङ तासा कालु रिसोङ बक्सोङ ब्लन्सो दिन्द्रा झप्पे प्रहरी रिसोङ बक्सोङ दिन्द्रा धपे प्रहरी त सलाखोङ तुकुम चिमारी कङखङ धासा कालु त सलाखोङ तुकुम चिमारी कङखङ धासा कालु चोखो माया साँचो प्रेम पाया कङखङ कङ्गा मिरेम्री चोखो माया साँच्ची प्रेम पाया कङ्गा मिरेम्री कङमेजुनी एम पाया खरी कङखङ रासा कालु कङमेजुनी एम माया खरी कङखङ रासा कालु मेरो चाहिँ यति छ हस् धन्यवाद किशोर बायुङ राईज्यूलाई र यसपछि भने म हाम्रो सुरेन्द्र लिम्बूज्यूलाई एकैछिन थाती राख्दै
यहाँ प्राविधिक कारणले अलिकति छिटो मैले बोलाएँ। हाम्रो याक्थुङ लिम्बू भाषाबाट लीला सेलिङ माबोल हुनुहुन्छ युकेबाट, उहाँलाई आफ्नो सिर्जना राखिदिन म हार्दिक अनुरोध गर्न चाहे। लीला सेलिङ दिदी हुनुहुन्छ भने। हजुर, थ्याङ्क यू आयोजकज्यू मलाई समयको निम्ति। नमस्कार सेवारो सबैजनालाई, म लीला सेलिङ मापु युकेबाट छोटो याक्थुङ भाषामा कविता प्रस्तुत गर्न लागिरहेको छु। कविताको शीर्षक छ कुलुम मारामो खेबो ताङ्लो भन्ने शीर्षक। यो चाहिँ आधा बाटैमै मलाई छोडिदिनुभयो अथवा आधा बाटोमै बिचल्ली बनायो भन्ने एउटा टाइटलमा हो, अब स्विकार्नु होला। आहिङिङ तारिक लुङमा तुक्ने के लरे, चखे वापु हाहे कि सोरिक सोरिक वासिरो के लरे, केवा ना खेप्सुङ सेखा बि लरिक लोकताङ, आलो गथु ना यु कुलुम लामु के बहुताङ। आहिङिङ तारिक लुङमा तुक्ने के लरे, चखे वापु हे कि सोरिक सोरिक वासिरो के लरे, केवा ना खेप्सुङ सेखा बि लरिक लोकताङ, आलो गथु ना यु कुलुम लामु के बहुताङ। इङ्गा अङ्गे वा हिंसा रेन हि सेमा तो फेरेक लेक, हेने ना नाधाम बि हिंसा हिंसा मानु हिलिकलि, खेने के याम्बो केबान हार केरेक नुबा, इङ्गा लाम के बुङ बा नुबा याम्बो खाङ ताफेन बा। इङ्गा अङ्गे वा हिंसा रेन हिनु सेमा तो फेरेक लेक, हेने ना नाधाम बि हिंसा हिंसा मानु हिलिकलि, खेने के याम्बो नु केबान हार केरेक नुबा, इङ्गा लाम के बुङ बा नुबा याम्बो खाङ ताफेन बा। हे मेम्बे तागेर निवा फुमाङ ओ इङ्गो देनु युङ्गाहरू, हिन्झानु आनि साक्थिम मुन्दुम हुरुङ सिङ्ल युङ्गाहरू, केवा ना खेप्सुमाङ सेखाबि लरिक लोकताङले, आलु गथुना यु कुलुम मारामो के भोताङले। हे मेम्बे तागेर निवा फुमाङ ओ इङ्गो देनु युङ्गाहरू, हिन्झा आनि साक्थिम मुन्दुम हुरुङ सिङ्ल युङ्गाहरू, केवा ना खेप्सुमाङ सेखाबि लरिक लोकताङले, आलु गथुना यु कुलुम मारामु के भोताङ बे। नो गेन, धन्यवाद सेवारो। यसले छुटकरी भन्नुपर्दा चाहिँ अलिकति समय समयिक सत्य तथ्य जस्तो पनि, तर कसै व्यक्तिले नलाग्ने गरी एउटा बिछोडको माया प्रीतिमा अधुरो पहिले एउटा जवानले आफूभन्दा धेरै सानो मान्छेले माया गरेर विवाह गरेको हुन्छ, अनि त्यसपछि उसले पछि चाहिँ नानीहरू धेरै भएपछि जब नानीहरूसँग झ्याउँझ्याउँ भएको अवस्थामा चाहिँ उहाँले अर्कै जवानीसँग अलिक टाढै भागेर बसेको अवस्थामा भए पनि एउटा गृहिणीले चाहिँ आफ्नो सानो चिल्चिला बच्चाहरूसँग आफ्नो भाषा संस्कृति पहिचानको पाठ सिकाउँदै आफ्नो धर्म संस्कारको आफ्नो ईश्वरको प्रार्थना गर्दै भए पनि बसेको छु है भन्ने चाहिँ एउटा भावना व्यक्त गरेको हो। धन्यवाद समयको लागि। फेरि पनि हाम्रो कार्यक्रम सञ्चालक युवा सर्जक बहुप्रतिभाशाली कार्यक्रम सञ्चालक अमित थेबीज्यू साथै सबै महानुभावमा धन्यवाद। सामीले रेन लागि लीला सेलिङमा भन्ने हो र यसपछि भन्ने पुनः हाम्रो विशेष सम्बोधनलाई फेरि थाँती राख्नु भन्ने भयो उहाँको अलिकति प्राविधिक तयारी को लागि मैले समय राखेँ र अब हामी सरस्वती सिर्जना नै सुन्नेछौँ। करिब हामी दुई तिहाईभन्दा बढी हामीले सिर्जना सुनिसकेको पनि म यहाँलाई अवगत गराउँदै अब एक तिहाईको लागि पनि यहाँहरूको पुनः म धैर्यताको लागि चाहिँ मैले आग्रह गरेँ र अब भने म पुनः सङ्घीय राजधानी अथवा नेपाल मण्डलमा जान चाहन्छु। हाम्रो काठमाडौँबाट हुनुहुन्छ विनिता साक्यज्यू, उहाँलाई तयारी अवस्थामा रहन आग्रह गर्दै त्यसपछि तमो गुरुङ भाषाबाट रोशनी गुरुङज्यू र त्यसपछि खस नेपाली भाषाबाट प्रतिमा केसीज्यू र त्यसपछि छन्त्याल भाषाबाट जित बुढा थोकी छन्त्यालज्यूलाई चाहिँ तयारी अवस्थामा रहन आग्रह गर्दै अबको समय भने म हाम्रो बिन्ता महर्जनज्यूलाई म उपलब्ध गराउन चाहन्छु। मेरो नाम विनिता साक्य हो है, हजुर। यो कार्यक्रम चाहिँ विश्व मातृभाषा दिवसको उपलक्ष्यमा सम्पूर्ण मातृभाषा जनजातिप्रति शुभकामना व्यक्त गर्दै म आफ्नो मातृभाषा नेपाल भाषाबाट
आफ्नो कविता फापाया रूप वाचन गर्न चाहन्छु, जसको अर्थ नकाब वा मुखौटाको विभिन्न रूप भन्ने हुन्छ। अब म वाचन गर्न अनुमति चाहन्छु। फापाया रङ्गमञ्चे, फापाया रङ्गमञ्चे जिन छु फा पात भया, हिलाउङ्गु जया रङ्गनाप, हिलाउङ्गु जया रङ्गनाप जिन थगु रूप हिला नापाङ्गु रूप। हिनु हे खाउङ्क, हिनु हे खाउङ्क दन दन्च्यागु पित्याया ज्वाला, लज्जाया गा वाना वाना छुएका बिया, मिलाया खोबी साक्षितया, मिलाया खोबी साक्षितया थगु अस्तित्व हुया बिया। निगु गुरु बुल्लुसे चङ्गु आशाया पो बेकुचना, बुल्लुसे चङ्गु आशाया पो बेकुचना थगु नाङ्गा पला सुचुका मगसया नगरी कोब्वा वया, यही पुसे नाइसे चङ्गु, यही पुसे नाइसे चङ्गु लोवना पुगु चटक्यना, थौ भिखाचा दुने महल थाना, थौ भिखाचा दुने महल थाना। सोङ्गु गुरु व कुरूपताया स तोपुया, व कुरूपताया स तोपुया गुनुहु च्याना चङ्गु मिया ज च्याका, आ बुक्क ता हकगु हाकुगु चानुना, आ बुक्क ता हकगु हाकुगु चानुना पिया दक्को फापाया ला फत, पिया दक्को फापाया ला फत क्वाटुक साहस्या खिपत थगु नुग चिना, फ्यार फ्यार खागु टुताया भल साँदना, तुयुगु जया कोस जिन्थौ थगु हे रूप भया, तुयुगु जया कोस जिन्थौ थगु हे रूप भया। शोभा यसको सरस्वती छोटो भाव के छ त भन्दाखेरि, अब हाम्रो समाजमा भएका विभिन्न चाहिँ रूपहरूलाई, विभिन्न चाहिँ मुखौटो नकाबहरूलाई चाहिँ यो कविताको कविता त्यसकोलाई चाहिँ देखाउन यो कविता चाहिँ रचना गरिएको छ। अब विभिन्न रूपहरू हुन्छन्, यो पहिला दोस्रो तेस्रो गरेर मैले रूपहरू यहाँ चाहिँ राखेको छु। पहिलो रूपमा चाहिँ गरिबीको रूप, अथवा दोस्रो रूपमा चाहिँ अब गरिबबाट कसरी चाहिँ विभिन्न चाहिँ कार्यहरू गरेर कसरी चाहिँ मान्छेले आफ्नो चाहिँ गरिबीबाट आफूलाई छुटकारा पाउने रूप, र तेस्रो रूप चाहिँ कसरी आफूले चाहिँ आफ्नो सक्कली रूप देखाउन मानिसहरू चाहिँ डराउँछन् र त्यसलाई कसरी अगाडि राख्छन् भन्ने चाहिँ, कति डरले चाहिँ आफ्नो सक्कली रूप अगाडि राख्छन्, समाज अगाडि राख्छन् भन्ने चाहिँ यसरी विभिन्न रूपहरूको, विभिन्न मुखौटहरूको चाहिँ यसमा चाहिँ प्रस्तुति गरिएको छ। धन्यवाद सुभाय। सुभाय धन्यवाद, र धेरै धेरै धन्यवाद। यो निकै नै आलङ्कारिक एउटा सिर्जना राखिदिनु भयो नेपाल भाषाबाट, यहाँ लगायत यहाँको समग्र एकदमै उत्साहजनक समूह आएको छ हाम्रो नेपाल भाषाबाट। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यसपछि भने मैले पूर्व उद्घोष गरेअनुसार म तमुवानमा प्रवेश गरेँ। रोशनी गुरुङज्यूलाई तमु भाषामा आफ्नो सिर्जना वाचन गरिदिन म अनुरोध गर्दै, तयारी अवस्थामा प्रतिमा केसीज्यूलाई रहन आग्रह गरेँ। हजुरलो नमस्कार यहाँहरू सबैजनालाई। मेरो कविताको शीर्षक छ युए तमुमै, यो भनेको चाहिँ हामी तमुहरू भन्ने चाहिँ मेरो कविताको शीर्षक छ, र म सिधै कविता वाचन गर्न चाहन्छु। यो तमुमै कोही बधिर ह्यालै गुम्बधिर ह्यालै यो तान रोसे खेमै मामै आम्ले दो, यही तमुमै कोही बधिर ह्यालै गुम्बधिर ह्यालै यही तान रोसे खेमै मामै आम्ले दो, गे तमुमै हुँज धिर ह्यालै रोदी धिर ह्यालै रोसे पेने छ आम्ले दो, सोमा सोमा यो तमुमै सोमा सोमा यो तमुमै त हेर टिम्लो कि कार रमै क्युमै छम्लो त बनर मुब फोमै चेमै से चम्लो, फतैरी गे तमुमै रोसे सुम्बे ता आम्ले दो, गे तमुमै खनर ह्यालै रोसे कि आम्ले दो रोसे छ आपी दो, गे तमुमै ले ले ओसो ह्यादो अगुने प्रि ऋषि प्रदो कति ओसो ह्यालै पनि रोसे नासटो आम्ले दो,
मेरे तमु में ओसो यादो खेदो प्रिदो रबता दो शेबता दो अवे मो शेब मिता दो अवे महादीब मिता दो आने लेर घावे चजता दो फै मे रोसैने रोसै न मिवावे के आल दो न्यू तमु में ग्वे तमु में ग्वी चोलो ने प्रोखीरी अगुए हिलर बेक्वी आपोनो ग्वे तमु में ग्वी चोलो ने प्रोखीरी अगुए हिलर बेक्वी आपोनो टाई ने कोटे फिरा रोसे रहेगा आपोनो टाई ने कोटे फिरा रोसे रहेगा आपोनो प्रिक्वी खेदो अगुए हिलर बेक्वी खेदो प्रिक्वी खेदो अगुए हिलर बेक्वी खेदो हेबा मिता दो कति थेब मितलै पनि रसै क्वि आमले दो कति थेब मितलै पनि रसै क्वि आमले दो न्वे तमुमय कोई बधिर ह्यालै गुम्बधिर ह्यालै रसैताम रसैतान रसिङ्गे तान खेमै मामेलाई आमले दो न्वे तान खेमै मामेलाई आमले दो मेरो कविता यति नै रहेको छ. यसको संक्षिप्त नेपाली भावार्थ चाहिँ हामी गुरुङहरू चाहिँ अहिले बसाई सराईको क्रममा हामी कोलासोथारबाट गण्डकी प्रदेश हुँदै देशैभरि र अहिले विदेशैभरि छरिरहँदाखेरि जहाँ सुकै पुगे पनि आफ्नो भाषा संस्कृति नबिर्स, आफ्नो रीति परम्परा नबिर्स र आफ्नो कुलपितृलाई पनि नबिर्स, अरूको देशको भाषा सिक बोल तर आफ्नो भाषा नबिर्स, आफ्नो जातीय पहिरन लगाएर अरूको भाषा नबोल र अरूको टाई कोटहरू लगाएर आफ्नो भाङ्रा चाहिँ त्यो माथि मिसाएर हामी चाहिँ ककटेल बनेर नहिन भन्ने एउटा भावार्थ रहेको छ. यति नै हो. सबैलाई फेरि पनि धन्यवाद, नमस्कार. धेरै धेरै धन्यवाद साजुले. रोशनी गुरुङ वहाँ हुनुहुन्थ्यो तमवानबाट र निकै नै सन्देशमूलक र लाक्षणिक आग्रहहरू थियो र त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद. र अब भने हामी माझ करिब केही सङ्ख्यामा मात्र सीमित सङ्ख्यामा मात्र हामी सर्जकहरू हुनुहुन्छ. त्यसपछि हामी खुला पनि गर्नेछौँ. कोही आजै मात्र जोडिनु भएको छ भने हाम्रो इनबक्समा मलाई अथवा हामीलाई यो ग्रुपको इनबक्समा राखिदिनु होला इच्छुक सर्जकज्यूहरूले आफ्नो मातृभाषामा सुनाउन चाहनुहुन्छ भने. र त्योभन्दा अगाडि चाहिँ हामी विशेष अतिथिको नै सम्बोधन सुनिरहेछौँ. र अब भने म एकैचोटि यहाँहरूलाई तयार अवस्थामा रहन आग्रह गरेँ. खस नेपाली भाषाबाट प्रतिमा केसीज्यू, छन्त्याल भाषाबाट जित बुढा थोकी छन्त्यालज्यू, त्यसपछि नेवार नेपाल भाषाबाट सबिना महर्जनज्यू, थारू भाषाबाट उर्मिला गम्बुवा थारूज्यू र पुनः नेवार नेपाल भाषाबाट रजनी मिला रजनीज्यूलाई र अन्त्यमा खस नेपाली भाषाबाट दीप मगरातीज्यूलाई चाहिँ तयारी अवस्थामा रहन आग्रह गर्दै म विलम्ब नगरी हाम्रो प्रतिमा केसी युकेबाट हुनुहुन्छ. उहाँको अब मातृभाषा मेरो चाहिँ अब खसै हो भन्दै हुनुहुन्थ्यो र खस नेपाली भाषामै आफ्नो सिर्जना राखिदिनु होला. हजुर सबैलाई नमस्कार. मातृभाषा साहित्य उत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य सर्जकज्यूहरूमा मेरो फेरि पनि नमस्कार छ. मैले तिनवटा मुक्तक वाचन गर्न गइरहेकी छु. यो अब खस नेपाली भाषा भन्नुपर्छ, राष्ट्रिय हाम्रो राष्ट्रिय भाषा नै हो. ल मेरो मुक्तक यसरी सुरु हुन्छ. सेवा सहयोग सकारात्मक कामना हो प्रेम, दिएर पिएर कहिल्यै नसकिने असल भावना हो प्रेम. सेवा सहयोग सद्भाव सकारात्मक कामना हो प्रेम, दिएर पिएर नसकिने असल भावना हो प्रेम. प्रेम बिना मानव जीवन पनि मरुभूमि तुल्य हुन्छ. प्रेम बिना मानव जीवन पनि मरुभूमि तुल्य हुन्छ. सफल र अब्बल जिन्दगी बाँच्ने साधना हो प्रेम. सफल र अब्बल जिन्दगी बाँच्ने साधना हो प्रेम. यो भर्खर गएको प्रेम दिवसको दिन लेखेको मुक्तक हो यो. त्यसपछि म आफ्नै देशतिर फर्कँदैछु. सपना विपना हरेक घरी घरी देश दुख्छ, घटना हुन्छन् अनेक थरी थरी देश दुख्छ. सपना विपना हरेक घरी घरी देश दुख्छ, घटना हुन्छन् अनेक थरी थरी देश दुख्छ. तिमी भूगोल हामी भावनामा बाँच्ने मान्छे, तिमी भूगोल हामी भावनामा बाँच्ने मान्छे. आजकल
परदेशी छातीभरि देश दुख्छ, आजकल परदेशी छातीभरि देश दुख्छ। मेरो अन्तिम मुक्त यहाँहरूलाई, जन्म दिने बाबा आमा गुरु कुल जात र थर नबिर्सनु, इष्ट मित्र आफन्तले अप्ठ्यारोमा दिएको भर नबिर्सनु, जन्म दिने बाबा आमा गुरु कुल जात र थर नबिर्सनु, इष्ट मित्र आफन्तले अप्ठ्यारोमा दिएको भर नबिर्सनु, बाध्यताहरूले जहाँ गए पनि परदेशी भए पनि, बाध्यताहरूले जहाँ गए पनि परदेशी भए पनि, जन्मभूमि संस्कार संस्कृति समाज र घर नबिर्सनु, जन्मभूमि संस्कार संस्कृति समाज र घर नबिर्सनु। नमस्कार, धेरै धेरै धन्यवाद। जन्मभूमि संस्कार संस्कृति समाज र घर नबिर्सनु सम्बन्ध हामी अहिले थाथल्लो भन्दा टाढा नै छौँ, तथापि हामीले हाम्रो संस्कार संस्कृति पहिचान बिर्सेको छैन भन्ने नै एउटा सन्देश पनि हो यो मातृभाषा साहित्य उत्सव। र पुनः यहाँलाई धेरै धेरै धन्यवाद। युकेको सम्भवतः उहाँ एकदमै सक्रिय मुक्तक लेख्ने सर्जकमै पर्नुहुन्छ, प्रतिमा केसीज्यूलाई चाहिँ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र त्यसपछि अब म अलिकति बेलायतमै केन्द्रित भए पश्चिम युके शाखाका कार्यवाहक सचिव जित बुढा थोकी छन्त्यालज्यूले आफ्नो छन्त्याल भाषामा सिर्जना राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सरल हो, मेरो कविताको शीर्षक छ नये भाले। सिधै सिर्जनातिर लागे। लापु घ्याङ्गे टुटुङ्गा पारा डिग्र्या, भामाइ ढुङ्ग्री चरिसिर सेतो साले मिजाटो फर फरसिर, ओइ भालै भालै भिकै नये भालै, ओइ भालै भालै भिकै घाँस थाकै मुसिन नये भालै, घाँसे भारी लोक्टा सखिसिर दुईटा मुठा नासिर, फक्क्यारे मस्या मकै फेकै फेकै खाकै मुसिन नये भालै, खोर्या तोर्समार घ्याम चिप्लो मुसिन डप्टबेर जङ्गेनाए पठारामार झुन्निकै, यारी चप्पल छिसिर पर्स्याउलामार लर्किकै, तित्तस्या पाले टेकिकै खासिन नये भालै, गङ्ग्रिस्या चिसो पाले लिप्पा बारिस जिउ तातो, चाना क्याम पसिना चाहेर च्यापु क्याम तैसिन, नास सम्झाखेर टोखर खिर खुटुक खुटुक खासिन, विशसिर भाली भारी लापु क्यु चार्छ चिसो कुयारी तासिर ठुकै मुसिन नये भालै। धन्यवाद। छोटो छ यसको भाव अर्थ चाहिँ छोटकरीमा, एकदमै छोटकरीमा। अब विदेशमा छु कि तै पनि फेरि गाउँतिर सम्झिँदाखेरि अब आफ्नो सोल्टिनीलाई सम्झाएको कि, अब सोल्टिनीलाई सम्झिँदाखेरि अब बुढो भए पनि अब सोल्टिनीको याद आउँदो रहेछ, अनि यतिखेर चाहिँ घाँस काटै छ होला, भारी बोकेर चिप्लो बाटोमा लर्किँदै आउँदैछ होला, खोलामा बिसाएर चिसो पानी पिउँदैछ होला भनेर सम्झायो कि। धन्यवाद, धेरै धेरै धन्यवाद सरलाई। र एकदमै यो रोमान्टिक सिर्जना राखिदिनु हो, र स्वाभाविकले हाम्रो यो आदिवासी संस्कार अलिकति यो आलङ्कारिक हिसाबले आफ्नो छुट्टै एउटा यो रस प्रधान विधामा पनि केन्द्रित हुन्छ, त्यो राखिदिनुमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने म ब्याक टु ब्याक अब नेपाल मण्डलमै गएँ, हाम्रो काठमाडौँकी सविना महर्जनज्यूलाई आफ्नो नेपाल भाषाबाट रचना वाचन गरिदिनुहुन, र उहाँ लगत्तै रजनी मिला रजनीज्यूलाई पनि तयार अवस्थामा रहन आग्रह गरे। अबको समय सविना महर्जनज्यूलाई। मेरो कविताको शीर्षक छ मन खोए हो। मन खोए हो भनेको मिनिङ चाहिँ मन रोएपछि हुने फिलिङ्सहरूको बारेमा चाहिँ मैले भन्न गइरहेको छु। ओके, मन खोए हो ठगु असफलता, ठगु असफलता थसत्ती पिसाहे छ, छु या नै मुखु धया बि नुग स्याई मन खोइ, नुग सतीको धुपी तापाऊ, नुग सतीको धुपी तापाऊ, उपी गुब्ली लिहा मोइकु ग्याचुकु जुइ वँ, उपी नापया लुमन्ती
नुमन तिचक जुया बिव मन खोई नुगस्याई सुना न हेपे याना के कुगु खायुगु पचन बान सुना न हेपे याना के कुगु खायुगु पचन बान थो नुगले ल्याव नुगस्याई मन खोई अले मन खोए व दुनी दुनी नुगले मुले त्यु थे कसिक सना सने मजिक नुग यत चिना तगु थे झत्तु गुथो नुग हिही लना खोए वै थमहे मचाक मिखा जाया वै नेताले क्वाक्क खोबी बा बा वै निराशा तकेना मृत्यु ह्या काम ओल धका द्य यत तक गोबी वै मन खोए व ठगु असफलता वाचाका सफल जुगु धृतता नक्या वै सुना याना केनेगु भाव जोना थापिनेगु मुति पाका सुया बिगु मन दै छनु छनु जी याना हे केने धैगु उह जोना निङ्की पिन्यु न्याने छ धस्वाका जुगु मन दै उकी मन खुए व मने विविध भाव वै खोबिया रङ्ग होली मित वै मन खुए व भोलि निराशा पुतुली अब यसको भाव यसको सानो भाव भन्दाखेरि चाहिँ मन रुँदाखेरि आफूलाई के हुने रहेछ त त्यसको उसको फिलिङ्सहरू चाहिँ मैले यस कविता मार्फत चाहिँ देखाउन खोजिरहेको छु। हस् त यति नै हो सुभा। धेरै धेरै धन्यवाद सुभा। सबैलाई म अर्जुन हुन्थ्यो नेपाल भाषाबाट आफ्नो सिर्जना वाचन गर्नुभयो। मनोविज्ञानसँग सम्बन्धित सिर्जना भन्छु म। र यसपछि भने म हाम्रो आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घकी म केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ र निकै नै नेपाल मण्डलको चाहिँ एकदमै मेरो लागि चाहिँ एकदमै एक्टिभिस्ट भनौँ न सांस्कृतिक अभियन्ता रजनी मिला रजनीज्यूलाई चाहिँ आफ्नो सिर्जना वाचन गरिदिनु म अनुरोध गरेँ र त्यसपछि तयारी अवस्थामा रहन दीप कुमार मगराती र अब अनुकूल हुन्छ भने टेक बहादुर थापाज्यूलाई पनि अनुरोध गरेँ। अबको समय रजनी मिला रजनीज्यूलाई। जोजलपा यहाँहरू सबैलाई छ्याजुलो छोर्ले फ्याफुल्ला यो सबै भाषामा ग्रिटिङ त गर्न जानिनँ तर पनि सबैलाई एकमुस्त जोजलपा। फेरि पनि मेरो नाम रजनी मिला साहित्यिक नाम हो। रजनी एउटा चाहिँ फेसबुकमा थपिएकोले तपाईँले दुइटै नाम भनिदिनु भयो। धन्यवाद अमितजी। मेरो कविता न्याखी चुएका जङ्गो सहर अर्थात् सहरवासीका नाममा जारी सन्देश। यो कवितामा नेपाल मण्डल मा रहेको सांस्कृतिक सम्पदा लगायत भाषिक जाति लाई चाहिँ जातिप्रतिको आक्रमण यो सबैलाई लिएर मैले एउटा कविता रचेको थिएँ। र अहिले जुन नेपाल मण्डलमा घर भत्काउने कामहरू भइरहेको छ सडक विस्तार गर्ने नाममा त्यसलाई पनि मैले अलिकति नेवारहरू र त्यहाँ बसोबास गर्ने सम्पूर्ण गैर नेवारहरूको चिन्तनमा अलिक पहिचानयुक्त चिन्तन जागृत होस् भनेर लेखेको यो कविता हो। अहिले वाचन गर्न लागिरहेको छु। नाखे चुइका चुङ्गो सहर अर्थात् सहरवासीका नाममा जारी सन्देश। थो आदिम बस्तिया अङ्ग अङ्गले चोया तगो नक्सा द्याउने द्याउने आतङ्कित चुइक पल्टन मिठा चुनाइमिस जोगाउ निसे जोगाउ निसे मना चुङ्गु थो सहर जोगाउ निसे मना चुङ्गु थो सहर इमेगो बुटा नुया वखुवा थोखा मरु थौकने जोगाउ निसे मना चुङ्गु थो सहर इमेगो बुटा नुया वखुवा थोखा मरु थौकने सुथनसे बहनी तक्क भाषा खोइ थन सुथनसे बहनी तक्क भाषा खोइ थन चिल्लाय दना
इपिढासा थो सहरिया भाषा न सीमा ढका इमुचित थे बुट किचिमिची याना छ सभ्यता छ्यापी याना हाकु पतासी छझमझ धाका इतिहास दर्ज याइम मेजु या त के जना बलात्कार विरूप याना बिउथे थो सहरिया देग ओ फल्चते त कुच्चा कुचैन नुनाचो नै छ शु शु कि इपि हत्यारा ख शु कि इपि हत्यारा ख छा कि इमिल हाते राजेटो शु कि इपि हत्यारा ख छा कि इमिल हाते राजेदु तर इमसाम शु थो सहरे मुक्क छ गु देश ख थन अनेक युग पुल थन अनेक युग पुल अनेक जुनी हिल अनेक मौसम ओल ओन तर छु छु हे मयुषे तर छु छु हे मयुषे यु पाय अनेक आयाम या अनुभूत प्याजनिगु थो सहर या फुक्क बस्ती दुने जङ्गली किसी थे आतंकित त्याना छेखाते त हेक्का वया चङ्गु थन थन चङ्गु छे इमसा बुटिया हैसियत जग थुइकल थन चङ्गु छे इमसा बुटिया हैसियत जग थुइकल उकि इमसा अपाव चाजक खन थन चोङ्गु छे इमसा बुटिया हैसियत जग थुइकल उकि इमसा अपाव चाजक खन तर छपा छपा अप्पा सोना चङ्गु सहरिया ज्यान मखा इमसा तथापि वीरताका छेथुना जल इमसा तथापि वीरताका छेथुना जल इमसा आ सहर इमिगो बुट ने त ठौकने आ सहर इमिगो बुट ने त ठौकने सत्के मुर्दा शान्ति चाखा चङ्गु सत्के कुहावे त सहरे चौपी नामे सत्के कुहावे त सहरे चौपिनिङ्गु नामे नाखी चुएका चङ्गु सहरे चौपिङ्गु नामे नाखी चुएका चङ्गु हस् शुभ शुभ हाम्रो सर्जक रजनी मिराजीलाई र सम्प्रेषणको हिसाबले धेरैलाई गाह्रो भयो होला तर यसको चाहिँ आत्मा चाहिँ हामीले महसुस गर्यौँ र नेपाल मण्डलको जति पनि जायज अभियानहरू छ हाम्रो चाहिँ ऐक्यबद्धता रहेको पनि म विचार व्यक्त गर्न चाहन्छु र यहाँहरूको अभियान जारी रहोस् र यस पश्चात भने अब मसँग चाहिँ करिब दुईजना मात्र हाम्रो मलाई प्राप्त भएको सूची अनुसार दुईजना सर्जकहरू मात्र छ मसँग कोही छुट्नु भएको छ भने मलाई इनबक्समा राखिदिनु होला उर्मिला गम्बा थारूज्यूको चाहिँ फेरि यहाँ अनुपस्थित रहने भन्ने मैले सूचना प्राप्त गर्नाले मैले उहाँलाई चाहिँ थाती राखेँ खस डोटेली भाषाबाट तयारी अवस्थामा हुनुहुन्छ नि टेकबहादुर दाजु तयारी अवस्थामा रहनु होला र उहाँभन्दा अगाडि चाहिँ म भर्खरै हङकङबाट युके आउनुभएका हाम्रा दीप कुमार मगरातीज्यूलाई चाहिँ उहाँको पनि फेरि मातृभाषा मेरो खसै हो भन्दै हुनुहुन्थ्यो खस नेपाली भाषामा आफ्नो सिर्जना राखिदिनु म अनुरोध गरेँ धन्यवाद तपाईँको माइक्रोफोन अनम्युट गरिदिनु होला ओके सुन्दै हुनुहुन्छ यहाँहरूले हजुर एकदमै प्रष्ट हस् धन्यवाद कार्यक्रम सञ्चालकज्यू नमस्कार सम्पूर्णमा म दीप मगरान्ती यहाँहरूलाई विश्व मातृभाषाको अवसरमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहे मेरो स्थायी घर बेलबारी चार मोरङ एक नम्बर प्रदेश र हाल युकेमा बसोबास गर्दैछु साहित्यिक जगतमा हेर्ने भनेदेखि मैले लघुकथालाई अलिकति आफ्नो नजिकको विषय र विधा मान्दै आएकोले आज यहाँहरूलाई पनि मैले सानो छोटो लघुकथा नै सुनाउने विचार राखेको छु लघुकथाको शीर्षक छ सन्तान जुन युकेकै परिवेशभित्र बाँधिएर लेखेको छु मैले सुनिदिनु होला सुशीला गुरुङ हतार हतार लुगा फेरेर भान्सामा पसिन् छोराहरू भोकाएर आउँछन् कि भनेर हुन त उनी पनि कामबाट थाकेर नै आएकी थिइन् नपकाइकन बुहारीलाई पर्खेर बस्न पनि सक्थिन् तर आमा नहुन् आफूभन्दा सन्तान नै सर्वोपरि हुन्छ आमाको लागि वास्तवमा उनको मन आज अलिक खुसी पनि थियो त्यसैले पनि हुनसक्छ आज कामबाट फर्किँदा पाँच बेडरुमको घर हेरेर आएकी थिइन् उनले दुई छोरा बुहारी आफूलाई सुहाउँदो हुने खालको घर
उसै पनि युकेमा घर किन्नु सबै युकेवासीहरूको सपना नै हुन्छ, तर सबैको सपना सजिलै पुरा हुँदैन, यहाँको जीवनमा आफ्नै किसिमको कठिनाइहरू छन्। यसपालि त छोरा बुहारीको पनि राम्रो जागिर सबैको तलबले मजाले किन्न पुग्ने, अहिलेसम्म ऊ एक्लो आमाले सबै धानेकी थिइन्, लोग्नेको छोडपत्र गरेर अलग्गै बसेका थिए। जेठो छोरोको निम्ति आफ्नै भदनीलाई बुहारी बनाएर झिकाइन्, आफ्नै भित्रको भए सबै कुरा सहज हुन्छ भन्ने सोच थियो उनको। त्यसैले काम सकेर छोरालाई फोन गरिन्, नानी त कता छस्? चाँडै घर आइज है, बुहारीलाई पनि लिएर आइज सँगै। मैले 5 बेडरुमको घर हेरेको छु, मलाई त साह्रै मन पर्यो, अहिले सबैजना घर हेर्न जानुपर्छ। छोरा, मम्मी हामीले त यतै बुहारीको अफिस नजिकै 2 बेडरुमको घर किनिसक्यौँ, हामी यतै बस्ने, अहिले अलि बिजी छु, कोठा मिलाउँदैछु अहिले, पछि कल गर्छु है, सरी मम। कथा समाप्त, धन्यवाद। मैले हजुर धेरै धेरै धन्यवाद। यहाँको खोइ भिडियो सुनिएन, एउटा मैले सानो मेरो लघु कथा किताब निकालेको छु छै छिटो भन्ने, यहाँहरूले कतै भेट्नुभयो भने खोजी खोजी पढ्नु होला, सबैले रुचाइरहेको छन्, हजुरलाई पनि अवश्य मनपर्छ, धन्यवाद। धेरै धेरै धन्यवाद। लघु कथा विधा पनि अटायो सिर्जना मातृभाषा सिर्जना उत्सवमा, यहाँलाई धेरै धेरै धन्यवाद। र बेलायतको आगमनमा यहाँलाई पुनः हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यस पश्चात भने अब म अलिक निकलाम भन्छु नि होइन, ठेट खसान क्षेत्रमा गएँ। खसको पनि यो डोटेली होइन दाजु, डोटेली प्रकारको चाहिँ आफ्नो सिर्जना वाचन गर्दिनँ म, टेक थापा खस यो आदि भनेर गर्न चाहेँ। हजुर धन्यवाद, हजुर धन्यवाद हाम्रो अमित थेबे भाइ। सबभन्दा पहिला जदौ भन्न चाहेँ, खसहरूले चाहिँ जदौ भन्ने चलन छ, यतातिर चाहिँ ढोक भन्ने चलन नै हुन्छ। खास चाहिँ म पनि डोटेली चाहिँ सिक्दै गरेको हल्का फुल्का, अब जुम्ली अर्को खस हुन्छ, अर्को डोटेली हुन्छ, अनि अब अहिले नेपालमा चाहिँ त्यहाँदेखि परतिरपट्टि चाहिँ यो कुमाउ गढवाल गढवाली पनि खसकै एउटा हाँगो हो। डोटेलीमा एउटा धमारी भन्ने हुन्छ, धमारी त्यहाँ सरी धमारी भन्ने हुन्छ, धमारीको अर्थ हेलो हेलो सम्भवत यस हजुर यो चाहिँ धमारी म सुनाउँदैछु। यो म धमारी भनेको चाहिँ देवताहरूको आराधना गर्ने अथवा भजन यता भन्दाखेरि भजन मस्तो धमारी ढडाक कैलाशको जल चढाऊ, बिचौडी राउडीको मस्तो तमीलाई फल चढाऊ, कोही लाउन्य दुधको पुजाई, कोही आउन्य भूत दिन्या, निर्धन्यलाई धन बर्साउने, अनि पुत्या पुत्त दिन्या, नानकाई छन् कालसिनका धामी, साचिल्लै चल्दा छन् एकचित्ती भई फुल चढाए, यी मस्त फल्दा छन्, 12 छन् काल्यानका नाउका, 18 कङ्काल्या, देवता सुबैका साझा, कोही जन सङ्कल्या, धाउन्यो श्रेय भयै देवा, धिपाउनु श्रेयी भयै तमी मुन्ठाई रे देवा, सधै दाइन भए देवा गुसाईकी सधै जय हो नाउ, सेवा लागो गुसाई माथा बाउली पाऊ, धन्यवाद।
धेरै धेरै धन्यवाद टेक थापा खस, उहाँले चाहिँ फेरि टाइटल त्यो बुद्ध प्रिया पनि लेख्नुहुन्थ्यो, उहाँलाई एकदमै धेरै धन्यवाद छ। खसभित्रको पनि यो डोटेली प्रकारको हामीले सिर्जना सुन्यौँ, सम्भवतः हामीले गत वर्ष चाहिँ उहाँको जुम्लेली सुनेको थियौँ र मलाई लाग्छ आगुन हामीले अर्कै प्रकार पनि सुन्नेछौँ यहाँलाई। म धन्यवाद दिन चाहे। यो सँगै हामीलाई प्राप्त भएको सूची अनुसार र यो भर्चुअल जुममा उपस्थित भएको सर्जकहरूको उपस्थिति अनुसार हाम्रो करिब क्रम सङ्ख्या सक्यो। बेलायतको समयअनुसार अहिले हामी 2:45 छौँ, ठ्याक्कै हाम्रो निर्धारित समयभन्दा हामी अगाडि नै छौँ र निर्धारित समयमै हामी कार्यक्रम सक्ने पनि हाम्रो कोसिस रहनेछ। त्योभन्दा अगाडि यहाँ हाम्रो दिलीप बान्तवाज्यूको चाहिँ यो बान्तवा भाषाको यहाँ कविता मैले वाचन गर्न अनुमति चाहे, शीर्षक छ आपा, यो चाहिँ उहाँको रिक्वेस्टमा हो, बान्तवा राई भाषाको सिर्जना रहेको छ। आपा आपा अखिन अखिन तुम ओ दोङदावा कि दोङबाङ दा खाना तमिन्याङ ओन्दे हुलुङ बुलाम युङ्गा कि अङ्काङा टोटला फेङ्गा दे मामा आ लक्तु चियो सोलो सोलोन्वा छि अङ्काङा पेले लेवा युङसुङ चङ्दे मामा आ याप्तु ओ कोक्साङ कि वातोङ चिया अमुधान ओ मुकुम सिरी अङ्का दिङे बना दे अनुङा एनुलो एनुलो वहाब लुसा खाना निपमाङ सेनाङसा सेनाङसा अङ्काङा यारी वेङाङ दे अलिप अलिप खाना सेन्मिदा खाङना देङ मामा निपमाङ सेनोङ खाना अन्छुक दाङका वत वत मान्छिन तस्याङनि मामामा मामा आ खोनिङा आशा पाओ खोनुङ छाङ आपा बढेका दोङ बाना खारा आमामा सुप्तुलुङ ओ चोन आवाताङी अचुमसङ वाई साङ ओ छुमिना मुङ्गा ओ युङाङा खोनहिदा तायाङ ओ दोङ दावादा लाङा निकी खोनहिदाङका बडेङा मखरा लोन्टा दोङदावा कि दोङसेक्ता छि ओधातनिङा देमखा नालो हाका हाका हाकुवा लुयाङ ओ सियाक्लुङ साकावादा देमखा नालो छलालवा लुयाङ्गो ओपोलेके हिङ्गालादा अङसाया युक याङसा खाना नियाङ नाक्छोङ बाङ्गा ओ नवत याङे यारी वेङ खादा खाना अखिन्तुङ आमसोम असनिन नि फिची तमुयाङ्नि आमायुसुम तरक्तुङ्गो नु आङ्गाङा तलामाङ राङा नि आपा खोन्हिदा अन्छायु अङ्का छे मिनाङ याउ आम छुक खुसी लाप्याङसा टेन कोटमा दे आम आक्टाङ दु वाङमाखी गोठाला मोमा दे आम बोक्छोङदा युङाखी खिप खालादा चिनमाइन छिङ दुम्ची एनमा एनमेटमा दे वा सुम्का फक मयाक्याङ ओम दोमुआची एनएन चुक्तु चुत्का चुत मुमा दे मामा आधाङ हेदा खानाङा हेगाङसा खापमा दे खोनिदा ओकुच ची झाराक सोझे मलिसा खाना ना वाई वेप खात्नी तलोरा लुक्ता आम नङ्दा ओक वक बेङ्सी ची झाराक तैनु खै सुकी छाङ मान लात्नारा कि तै नुखाई सुकी छाङ मानला नात्नादगी अम्मा नडर रूप तमु खुवाइसु आम हाङपोक खै देख्ने काराङा यी आपा आम हाङपोक निकी जुवा मेत खाङला खा मेत खालाङा तमु खाइसु खोन्की आपा तसिन टुङ्गु खाना जुवा दा तवेक्तु खाइसु ओ बुसुङरी लामा निपमाङ आय अङ्का कुले भुङ्दा नाम्सुदा जुवा मेतकाङा। धन्यवाद। अब यो कतिको मैले न्याय गर्न सकेँ, यो बान्तवा मेरो आफ्नो यो मातृभाषा नभए पनि यो दिलीप बान्तवा राईज्यूको चाहिँ उहाँ दक्षिण कोरियामा हुनुहुन्छ, उहाँको चाहिँ यो अनुरोधमा मैले प्रयास गरेँ, यहाँले श्रवण गरिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै अब भने केही समय हामी सृजना वाचनलाई लगभग यो हाम्रो सूची अनुसार थाती राख्दै कोही इच्छुक हुनुहुन्छ भने यहाँले यो हाम्रो जुमको यो मेसेन्जरको च्याटमा चाहिँ यहाँले आफ्नो नाम दिनुहोला, हामी यो
खुला सत्रमा केही रचना सुन्नेछौँ र त्यो बिचमा भने आजको विशेष सम्बोधन विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्र समितिका अध्यक्ष एवं यस मातृभाषा साहित्य उत्सव 2023 विशेष वक्ता सुरेन्द्र लिम्बू परदेशीज्यूलाई आफ्नो धारणा र सम्भव छ भने मातृभाषामा आफ्नो सिर्जना पनि प्रस्तुत गरिदिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। आइन गयो आजुब सेवा केरेक तुगेन तुम्याङ हाङ्हा सिसागेन मेन्छा थाङ्बेन हा केरेक ओ आङ्गा पुग्ने छि फाक्नु सेवा म ए केरेक ओ सेवा रो नमस्कार यहाँहरू सबैलाई। कार्यक्रमका सभापतिज्यू, प्रमुख वक्ता प्राज्ञ राजन मुकारुङज्यू, विशिष्ट व्यक्तित्वहरू, भाषा साहित्यका योद्धाहरू, अभियन्ताहरू, साहित्यिक सृजनाका सृजनशील मनहरू र कार्यक्रममा जोडिएर कार्यक्रमलाई सार्थक बनाउनु हुने, सफल बनाउनु हुने सम्पूर्ण महानुभावहरू साथै हामीलाई भर्चुअल्ली विश्वभरिबाट हेरिरहनुहुने तमाम मनहरूमा म विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। सबैलाई सेवारो छ। विश्व नेपाली साहित्य महासङ्घ बेलायत शाखाले विगत वर्षहरूदेखि नै यो मातृभाषा दिवसलाई महत्त्वका साथ कार्यक्रमको आयोजना गरेर मनाउँदै आउनु भएको छ र हामी पनि जोडिँदै आएका छौँ। यसर्थमा हामी विश्व नेपाली साहित्य महासङ्घ बेलायत शाखालाई हार्दिक बधाई र आगामी दिनहरूमा अझ प्रभावकारी कार्यक्रमहरू गर्दै जान सफल हुनुहोस् भन्ने अनेकौँ शुभकामना व्यक्त गर्न चाहन्छु। यो आज हामी यहाँ भेला भएका छौँ यसर्थमा कि अधिकांश मान्छेहरू आफ्नो भाषाको सम्मान गर्न अथवा आफ्नो अपनत्वको सम्मान गर्न, आफ्नो पहिचानको सम्मान गर्न, आफ्नो अस्तित्वको सम्मान गर्न सम्भवतः हामी यहाँ उपस्थित भएका छौँ र सगौरव सबैले नबुझे तापनि आफ्नो भाषामा आफ्नो सृजना यहाँ वाचन गरिरहँदा, प्रस्तुत गरिरहँदा हामीलाई एक प्रकारको सगौरव प्रस्तुतिको महसुस भएको छ भन्ने मलाई लाग्दछ। हामीले हाम्रो अस्तित्वको लागि म सुरेन्द्र लिम्बू परदेशी अथवा सुरेन्द्र लिम्बू भएर बाँच्नको लागि लिम्बूको केही आन्तरिक कुराहरू, भित्री कुराहरू मैले जान्न जरुरी हुन्छ भन्ने मलाई लाग्छ। अन्यथा म सुरेन्द्र भएर बाँच्न सक्नेछु, तर सुरेन्द्र लिम्बू भएर बाँच्नको लागि चाहिँ लिम्बू भनेको के हो त्यो भित्रका एउटा चाहिँ सांस्कृतिक पक्षहरू, त्यहाँका परम्परागत पक्षहरू के छन्, त्यहाँका भाषिक पक्षहरू, त्यहाँका रीतिथितिहरू के छन् भन्ने कुराहरूको न्यूनतम ज्ञान चाहिँ ममा हुनुपर्छ भन्ने मलाई लाग्दछ। यसर्थमा हामीले हाम्रा सन्ततिहरूलाई, हाम्रा नेक्स्ट जेनेरेसनलाई आफ्नो जातीय अस्तित्व, हाम्रो संस्कार, संस्कृति, रीतिथिति को अब न्यूनतम पक्षहरू चाहिँ हामीले बुझाउनु पर्छ उहाँहरूलाई। हामीले त्यति कुरा चाहिँ हाम्रो जिम्मेवारी हुन्छ भन्ने मलाई लाग्दछ। अब अहिले हामी 21 शताब्दीमा आएर परापूर्व कालदेखि जुन तरिकाले समाज हाम्रो सामाजिक संरचनामा चलायमान रहेका वैचारिकीहरू जस्तो किसिमको थियो त्यस्तै हामीले पनि बचाउँदै जानुपर्छ भन्ने तर्क गर्नु त न्याय यो समयको चाहिँ समय सापेक्ष हुँदैन, त्यो तर्कसङ्गत पनि हुँदैन। यद्यपि हाम्रा अस्तित्वका ती पक्षहरू जुनलाई चाहिँ हामीले बचाउन सकेनौँ भने म सुरेन्द्र लिम्बू नभएर केवल सुरेन्द्र मात्रै हुनेछु। त्यही सुरेन्द्र लिम्बू बनाएर त्यो एउटा मेरो एउटा जुन मेरो जातको एउटा चाहिँ मेरो आइडेन्टिटी छ त्यसलाई पनि बचाउनका लागि न्यूनतम त्यसका पक्षहरूलाई चाहिँ हामीले भुल्नु हुँदैन भन्ने मलाई लाग्दछ। पश्चिमा संस्कार संस्कृतिको अतिक्रमणमा अहिले हाम्रो जातीय भाषा
संस्कार संस्कृति परम्परा रीतिथिति धेरै धराशायी बन्दै गएको अवस्था त छ। यद्यपि हामीले हाम्रै पनि कल्चरका कुराहरूमा पनि कतिपय कुराहरू अब नराम्रा पनि कल्चरमा केही पक्षहरू थिए, ती नराम्रा पक्षहरूलाई छोड्दै हामीले चाहिँ त्यसका राम्रा पक्षहरूको पक्ष पोषण गर्दै अगाडि आउनुपर्छ, अगाडि जानुपर्छ, भविष्यतिर जानुपर्छ भन्ने मलाई लाग्दछ। अब जस्तै मैले लिम्बू भएर लिम्बूभित्रकै केही कुराहरू चाहिँ अब हाम्रै संस्कार संस्कृतिका कुराहरूलाई चाहिँ उदाहरणको रूपमा ल्याउने भने अब हामीले विवाह गर्दाखेरि चाहिँ त्यो रीतमा ठुलो ठुलो चाहिँ रकमको चाहिँ अब विनिमय एक प्रकारले मान्छेको विनिमय तरिकाको एउटा संस्कार थियो, सुनौली रूपौली रीत भन्ने ती कुराहरूलाई चाहिँ अहिले हामीले धेरै कटौती गरेर कम बनाएका छौँ। अब ती कुराहरूलाई चाहिँ केही सिम्बोलिक रूपमा मात्रै हामीले चाहिँ संस्कारको रूपमा मात्रै राख्नुपर्छ भन्ने कुराहरूमा हामी लागेका छौँ। त्यसै गरेर अब हाम्रो भाषालाई पनि अङ्ग्रेजी अब अहिले अङ्ग्रेजी नजान्दाखेरि त अब एक प्रकारले अनपढै भइहालिन्छ, अङ्ग्रेजी हामीले सिक्नै पर्यो। नेपाली अब हाम्रो सम्पर्क भाषा नसिकी भएन, अन्य भाषाहरू पनि अरू भाषा जति पनि बढी भाषाहरू जान्नु त राम्रो, तर त्यसको साथसाथमा आफ्नो भाषा पनि केही न केही अब फ्लुएन्टली सबै बोल्न नआए पनि कमसेकम ज्ञान चाहिँ हुनुपर्छ, हाम्रो भाषा यस्तो छ यसरी बोलिन्छ है भन्ने थोरै चाहिँ हामीले बचाउनै पर्छ भन्ने मलाई लाग्दछ। यदि हामीले आफ्नो अस्तित्वलाई सुदूर भविष्यसम्म बचाएर लान सक्छौँ यदि चाहन्छौँ भने चाहिँ हामीले त्यो हाम्रो एउटा जातीय अस्तित्वका कुराहरूलाई हामीले बचाउनुपर्छ भन्ने मलाई लाग्दछ। यस कार्यमा अब यसलाई चाहिँ पक्षपोषण गर्न विश्व नेपाली साहित्य महासङ्घ बेलायत शाखाले आफ्नो ठाउँबाट सकेसम्म प्रयत्न गरिरहेको र विभिन्न भाषाका यसरी चाहिँ सर्जकहरूलाई यो एउटा चाहिँ भर्चुअल सभा एउटा भर्चुअल स्टेजमा भेला गरेर सबैको एकअर्काको सृजनाहरू सुन्ने सुनाउने जुन किसिमको वातावरण बनाउनु भएको छ त्यो वाकै प्रशंसनीय छ। र यो कार्यले यो कार्य चाहिँ कहीँ न कहीँ हाम्रो सोसियल सिनेरियोमा देखिएका अब हाम्रा कल्चरल फेनोमेनामा देखिएका पश्चिमा संस्कार भाषा लिपि संस्कृतिको चाहिँ अतिक्रमणबाट धराशायी हुँदै गइरहेका छौँ है भन्ने कुराको बोधपछि नै हामीले चाहिँ यी कुराहरूलाई अलिकति बढावा दिएका छौँ भन्ने मलाई लाग्दछ। यसमा हुनसक्छ प्रेरणा अब अस्तित्ववादी दार्शनिकहरूको प्रेरणा, निश्चयहरूको चाहिँ सोरेन क्रिकेगारहरूको हाइड्रेगरहरूको पनि एक प्रकारको प्रेरणाले हामीले हामी भएर बाँच्नको लागि फ्रान्सेली दार्शनिक रेने डेकार्तेले भने जस्तै म सोच्छु त्यसैले म छु, मैले आफूलाई बोध गर्नु आफूलाई बुझ्नु सकिनँ भने म छु भन्ने अर्थ पनि हुँदैन। त्यसकारणले आफूलाई आफू बनाएर बचाउनको लागि चाहिँ हामीले हाम्रो केही न केही यी कुराहरूलाई आफ्नो अस्तित्वका कुराहरूलाई बचाउनु पर्छ भन्ने मलाई यस अर्थमा यहाँहरू सबैलाई पुनश्च म यो मातृभाषा दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु र विश्व नेपाली साहित्य महासङ्घ बेलायत शाखालाई आउँदो दिनहरूको लागि अझ धेरै धेरै शुभकामनाका साथ आज यो कार्यक्रममा उपस्थित भएर विशेष अतिथिको रूपमा यो शब्द राख्ने चाहिँ यो अवसर दिनुभएको छ यसको लागि धेरै धेरै धन्यवाद। हस् सेवारो विश्व नेपाली साहित्य महासङ्घ रेन लुमिबा थोसे दिम्बा हो र यसपछि भने मैले अघि रिक्वेस्ट गराएको थिएँ यहाँहरूको के त्यस्तो रचनाहरू सुनाउन चाहनुहुन्छ भने अब हामी माझ सुन्ने समय छ होला अध्यक्षज्यू करिब करिब बेलायतमा चाहिँ ठ्याक्क 2 मिनट बाँकी छ है 3 बजे हाम्रो निर्धारित समयभन्दा हामी अलिक यतै आइसकेका छौँ। सभाध्यक्षज्यूले अघि आई थिङ्क मनज्ञ कुराहरू राखिसक्नु भएको छ, उहाँले फेरि समराइज गर्नुहुनेछ। इच्छुक सर्जकहरूको कसैको केही रचना छ या सुनाउन चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। भोलिन्टरीली नै जाँदा पनि हुन्छ, यहाँलाई यो मञ्च छ यो यहाँहरूकै भएको पनि म यहाँ जानकारी गराएँ। कुम्भ साहब सेवारो म एउटा रचना सुनाइदिउँ कि? ए हुन्छ हुन्छ लु कुम्भ तरे तरे
विशेष गरी म तपाईँहरू सम्पूर्णसँग म माफी चाहन्छु, अघि समयमा म जोडिन सकेन, विशेष एउटा अर्को कामले गर्दाखेरि म भर्खर मात्रै तपाईँहरूसँग जोड्नु सकेँ। तपाईँले कुन यो लगातार रूपले यो प्रोग्रामहरू चलाइराख्नु भएको छ अनि एकदम सफल मिलेको छ, हामीले धेरै कुराहरू एक अर्कामा बाँड्ने मौका पाएको छौँ अनि यो एकदमै खुसीको कुरा हो। यस्तो कार्यक्रमहरू रन गर्नुभयो, चलाइराख्नु भएको छ र हामीलाई मौका दिनुभयो, म एकदम आभारी छु। सम्बोधनमा सम्पूर्ण आज आसिन हाम्रो पदाधिकारीज्यूहरूलाई मेरो अभिवादन र सम्पूर्ण सहभागी सर्जकज्यूहरूप्रति पनि आभार प्रकट गर्छु। र मेरो एउटा मेरो आफ्नै भाषामा एउटा सानो कविता लेखेको छु, विशेष गरी छतरे भाषाको बारेमा म तपाईँहरूलाई एउटा कविता वाचन गरेर सुनाउँछु। छत्तरे भाषाभित्र धेरै लवजहरू छ, त्यो लवजहरूमध्येमा मेरो आफ्नो लवज चाहिँ म तपाईँहरूलाई सुनाउन चाहन्छु। यो लवज चाहिँ विशेष गरी तेह्रथुम जिल्लाको तल्लो पेटी जहाँ चाहिँ गाउँ भन्नुपर्दाखेरि लुकुवा, खिरखिरे, माङबालुङ, हिमाङदिङतिर चाहिँ यो छत्तरे भाषाको लवज एकदमै बोल्ने गरिन्छ र त्यही लवजमा चाहिँ म तपाईँहरूलाई एउटा कविता सुनाउँछु। उल्ले उल्ले बे तिथि मितिसँग थामा बुक्छन् साप्ला मुन्द्री नेमा साप्मा चलन भोक्ता हङ ठ्याक्कै निर्कुलचुकमा माहेङान लो लाजै पातुङमा ताजेङ्गा इङ्ग्लेक्नाबा एखान लो लाजै। उल्ले उल्ले बे तिथि मितिसँग थामा बुक्छन् साप्ला मुन्द्री नेमा साप्मा चलन भोक्ता हङ कत्वा युम्बाधिक पर्देश थिए गाबा खनेको ठ्याक्कै भदौरे माकी तुप्सा बेला लन्दाबा पाङभे दाङभे चम्मै थाहाका चुक्पा कात्तुबा हाम्बा ससिङबा फेक्ना बेला ताङ्गालो पातुबा अल्लग फागुन मर्दोङा हाम्बा ससिङबासँग फेक्लो खरानिनु खराम्बासँग फेक्लो आङ्लाबारीसँग सलु र सक्निरे मु तामुर्बा चुवासँग जुरुक जुरुक बोक्ने चैत बैसकमा ग सत्य बार्नु बयारसँग तुम परदेश कादिबा कात्तुबा मदासासँग अस्सी मदासासँग अस्सी वर्ष पुङ नि बरुङमा हेदेक गाम्जा हेप्लेङ लु र लन्नी थेकेर कालु कालुरी र कावासी पातिर कतै लन्नी साप्ला निमा मलेसुन पढाइ होप्ता आइलम्बको चाबालीसँग यरिक थोप्ता नुबा नुबा साइत वा बारे आइलम्बको आसेपमाङसँग नुबा नुबा वाबे आइलम्बको आसेपमाङसँग नुबा नुबा वाबे आइलम्बको। तपाईँलाई सारांशमा भन्नुपर्दाखेरि मेरो बाजे 80 वर्ष भइसक्यो परदेश लाग्नुभएको, भदौ महिनामा भदौको बेलामा चाहिँ हाम्रो गाउँतिर अलिक मकैहरू पाक्छ, मकै पाक्ने बेलामा छ्याप्टै निस्केर जानुभएको, यो चैत वैशाखमा सखुवा फुल्छ त्यो सखुवा फुल्ने बेलामा फर्किन्छु भनेर जानुभएको, पढाइ नभएकोले गर्दाखेरि चिठी पत्रहरू पनि लेख्नु सक्नु भएन र मलाई पनि थाहा भएन ठ्याक्कै तिथिमिति चाहिँ थाहा भएन भनेर भन्न खोजिएको छ। यति भन्दै तपाईँहरूकोमा यो मेरो खोप कविता बिन्ती बिसाउँछु, धन्यवाद। यरगरिन्दगन कन नुबा सामीले लागि कुङ्बा लेप्साङ हो अङ्गा नु के अरे पयम लाम्बा हो यरिगरिक नुगुन नुगेन तोन्दुङ्लो र यस पश्चात भन्ने मलाई लाग्छ कसैको पनि यहाँ नआएको हुनाले अब म यसो यो हाम्रो याक्थुङ परम्परा चाहिँ बिट मार्नु भन्छ होइन अब हाक पारेर यो ख्यालीकै अलिकति चलिरहेछ। यो पनि एउटा मेरो आफ्नै थोरै एक खरफ त्यसपछि हाम्रो यो सापट्टि लिन्छु। तमरै खोला तरेर आ तमरै खोला तरेर आ जोभनै मन परेर आ याक्थुङ लाजे आतान कोकमा लुङमाए पहिम आखे चोकमा छिचेरी इङ्गा उक्सुङ बारो आधाजेङ मुन्धुम नुक्सुङ बारो नाम्लाबा पाछा योन्दुङ बारो आधाजेङ मुन्धुम तोन्दुङ बारो आधाजेङ मुन्धुम तोन्दुङ बारो र
यस पश्चात भने म यो समग्र 2023 मातृभाषा साहित्य उत्सव जुन चाहिँ हाम्रो तेस्रो संस्करण हो यसलाई चाहिँ विधिवत रूपमा आफ्ना केही भनाइहरू छ भने संश्लेषण गर्दै संक्षेपमा आफ्नो केही धारणाहरू सहित राखिदिन म अनुरोध गर्दै र त्योभन्दा अगाडि चाहिँ पुनः मैले यो मातृभाषाको सम्पूर्ण राष्ट्रभाषा सर्जकज्यूहरूलाई मैले आग्रह गरेँ. आग्रह गर्दा गर्दै केही इमेलहरू पनि प्राप्त भएको छ. यहाँले आफ्नो मातृभाषाको मूलपाठ र त्यसको संक्षेपमा त्यसको भावनावाद र आफ्नो परिचयसहित हामीलाई इमेलमा चाहिँ पठाइदिन म आग्रह गर्दै यो समग्र उत्सवलाई आजको लागि समापन गरिदिन म सभा अध्यक्ष एवं विश्व नेपाली साहित्य महासङ्घ पश्चिम युगका कार्यवाहक अध्यक्ष सरी दक्षिण युगका कार्यवाहक अध्यक्ष सर्वदन थुलुङज्यूलाई म अनुरोध गर्दै यहाँबाट म ओझेलन चाहन्छु. केरक ओ यम्मो नुगेन नु सेवाहरू अध्यक्षजी तपाईँको यो माइक्रोफोन म्युट भयो. अध्यक्षजी हजुर धन्यवाद. आजको कार्य सञ्चालक हाम्रो अमित थेवेज्यू अनि हाम्रो शाखाको चाहिँ सचिवज्यू पनि हुन्छ र आजको यो कार्यक्रम सक्नुभन्दा पहिला एक दुईवटा शब्द मात्रै म केही कुराहरू म भनेर चाहिँ म आजको कार्यक्रम अन्त्य गर्न चाहन्छु. अब हाम्रा प्रमुख वक्ता मुख्य वक्ताज्यूले भने चाहिँ कम्तीमा एटलिस्ट हामीले कुनै पनि मातृभाषा लेख्छौँ अथवा कुनै पनि सृजना गर्छौँ भने एटलिस्ट मातृत्व भावनाको लेखौँ भन्ने कुरालाई म पनि अलिकति जोड गर्दै म फेरि फेरि आगामी दिनहरूमा यो लेखहरू रचनाहरू हामी सृजना गर्दाखेरि त्यो खालको स्थितिको हामी लेख्न सकौँ कोसिस गरौँ भन्न चाहन्छु. हुन त यो साहित्य विधामा धेरै विधाहरू भएकोले गर्दाखेरि हाम्रो भाषाहरू के कति मिल्नु सक्छ मेल खानु जान्छ या खाँदैन त्यो भन्ने कुरोहरू फरक छ. तर पनि हामी कोसिस गरौँ भन्ने पक्षमा छु. र मातृभाषा मानव सभ्यताको निधि हो भनिरहँदाखेरि पहिचान र अस्तित्वको मूल रूप चाहिँ मूल खम्बा चाहिँ हाम्रो भाषा नै हुनेछ. त्यसैले गर्दाखेरि हामीले भाषा कम्तीमा बचाउनु पर्ने अहिले अवस्था रहेकोले गर्दाखेरि तपाईँ हामीले यो महसुस गर्दै हाम्रो महासङ्घका अध्यक्षज्यू सुरेन्द्र लिम्बू परिदेशले भन्नुभए चाहिँ हामीले एटलिस्ट आफ्नो पहिचान र अस्तित्व हामी राख्छौँ महसुस गर्छौँ भने केही आफ्नो भाषाप्रति केही ख्याल गर्नु अथवा केही के अरे आफ्नो भाषा जान्नु जरुरी छ भन्ने कुरालाई म अलिकति यहाँहरूमा अनुरोध पनि गर्न चाहन्छु. हुन त आफ्नो विचार हो र आजको समग्रमा यो कार्यक्रम हुन त हामीले कार्यतालिकामा भने चाहिँ अथवा सङ्ख्या पाएसम्म चाहिँ अलिकति पुग्न सकिएन. हामीसँग 39 मध्ये हामीले यहाँ 31 लगभग हामीले चाहिँ सर्जकहरू साहित्य प्रेमी सर्जकहरू हामीले आज प्राप्त गर्यौँ र यहाँहरू आइदिनुभयो र आफ्नो आफ्नो भावनामा अथवा सत्य तथ्य कुरामा आधारित आफ्नो कविताहरू र कसैले गजल कसैले मुक्तक भनेर आफ्नो भावनाहरू राख्नुभयो. यहाँहरू सबै सबैलाई आजको यस कार्यक्रममा आएर आफ्नो सृजनाहरू वाचन गर्नुभयो यहाँलाई धन्यवाद भन्न चाहन्छु. र आजको यो कार्यक्रम चारवटा संस्थाले विधिवत रूपमा भनौँ यो तेस्रो कार्यक्रम तेस्रो यो संस्थाको चाहिँ कार्यक्रम र 24 यो हाम्रो मातृभाषा दिवस सफल पार्नमा यहाँहरूको अहम भूमिका रह्यो र यहाँहरूले चाहिँ आफ्नो उपस्थिति नजनाउनु भएको भए यो हाम्रो कार्यक्रम सफल हुने सम्भावना कमी रहन्छ र आगामी दिनहरू पनि यहाँहरूको चाहिँ यस्तै कार्यक्रम अथवा यो कार्यक्रममा चाहिँ उपस्थित भई आफ्नो जुन एउटा रचना गर्नुभएको हुन्छ त्यो चाहिँ लिएर आउनुहोला भन्दै हाम्रो आजको यो समग्र कार्यक्रम चाहिँ यही आएर
अन्त भएको म यहाँहरूलाई घोषणा गर्न चाहन्छु। धन्यवाद सर। ल सबैलाई धेरै धेरै धन्यवाद। र हाम्रो विश्वास सरजी हुनुहुन्छ भने यो लाइभ के गरौँ रोकौँ होला होइन। अब म रोके धन्यवाद है आयोजकहरू सबैजनाको कविता सुन्नु पायो मेरो तर्फबाट सबैजनालाई धेरै धेरै शुभकामना मातृभाषा दिवसको अनि अब छुट्टिने अनुमति पनि चाहियो है। धन्यवाद अमितजी। धन्यवाद सबैजनालाई। सबैलाई नमस्कार। हाम्रो विश्वास सर कता हुनुहुन्छ?